दिनेश एफएम 93.8 मेगाहर्ज दिनेश खबरको फेसबुक पेजमा हामीलाई यहाँहरूले बिहान 7:30 देखि 9 बजेसम्म लाइभ सुन्न र हेर्न सक्नुहुनेछ। र यस कार्यक्रम नागरिक सवालमा हामी बहस चलाउँछौँ, प्रश्न गर्छौँ, छलफल गर्छौँ। यो कुरा यहाँहरूलाई जानकारी भएकै विषय हो। कोरोना संक्रमण, लकडाउन, अर्थतन्त्र धराशायी, व्यापार व्यवसाय उद्योग चौपट, मनस्थिति बिग्रिएको, खलबलिएको, अध्ययन अध्यापन लगायतका हरेक कुराहरू ठप्प रहेको अवस्थामा छ। यो कोरोनाको कारणले गर्दाखेरि विश्वव्यापी रूपमै यसले आफ्नो साम्राज्य विस्तार गरेर आधिपत्य जमाएको छ भन्दा फरक पर्दैन कोरोना भाइरसले। र यो बिचमा चैत 11 गतेदेखि निरन्तर रूपमा लकडाउन छ नेपालमा पनि। र लकडाउनकै बिचमा सारा व्यापार व्यवसाय उद्योग कल कारखाना स्कुल लगायत सबै सङ्घ संस्थाहरूका काम कारबाहीहरू ठप्प रहेको अवस्था छ। लकडाउन केका लागि गरिएको थियो, जेका लागि गरिएको थियो त्यसमा असन्तुष्टि देखा पर्न थालेका छन्। आम नागरिकका तर्फबाट फरक मत चाहिँ आउन थालिसकेको छ। लकडाउन गरियो तर भारतबाट आउने मजदुरहरूलाई भित्र्याउँदाखेरि सरकारले सावधानी अपनाएन भनेर गुनासो आएका छन्। र अहिले आएर सीमा क्षेत्रमा हजारौंको संख्यामा हरेक दिन नागरिकहरू स्वदेश फिर्ता भइराखेको अवस्थामा आरडीटी किटले यो स्वास्थ्य परीक्षण गर्न समेत सकिराखेको छैन सरकारले। यतातर्फ यदि सुरुकै दिनमा सरकारले आवश्यक गृह कार्य गरेर स्वदेश फर्कन चाहने भारतमा रहेका नेपाली नागरिकहरूलाई केही समयावधि दिएको भएपछि संक्रमितको अहिले उच्च जोखिममा रहेको ठाउँबाट संक्रमित भएका व्यक्तिहरू पनि अब मिसिएर थाहै नपाइकन संक्रमण हुन्छ, आएर चाहिँ हाम्रो समाजमा देशमा समुदायमा संक्रमणको खतरा रहँदैन थियो भन्ने प्रश्नहरू उब्जेका छन्। र अहिले पनि सीमा नाकामै क्वारेन्टिन व्यवस्थापन गर्न नसकेको, यो भित्र्याउँदाखेरि पनि आवश्यक यो स्वास्थ्य सुरक्षाका उपायहरू अवलम्बन गर्न नसकेको, भारतबाट आउँदाखेरि समस्या खेप्नु परेको, अत्यधिक भाडा तिर्नु परेको, भोकभोकै बस्नु परेको, भोकभोकै आउनुपर्ने स्थिति, भारतको क्वारेन्टिनमा पनि असुरक्षा हुने कुराहरू र बाटोमा भारतको क्वारेन्टिनमा सीमा नाका हुँदै घर तरफसम्म पुग्दासम्म नेपाली नागरिकहरूले शास्ति जुन खेप्नु परेको थियो त्यो शास्ति खेप्न नदिनको लागि सरकारले प्रयास गर्नुपर्ने थियो, त्यो गर्न सकेन। र अब पनि लकडाउन बढ्यो भने कस्तो अवस्था हुन्छ र संक्रमण समुदायमा नफैलनको लागि भित्रिएका नागरिकहरूको स्वास्थ्य परीक्षण गर्नको लागि सरकारले के कस्तो उपायहरू अवलम्बन गर्न पर्छ भनेर मैले केही व्यक्तिहरूसँग आज कुराकानी गर्नेछु। र उहाँहरूका लकडाउन त्यसपछि कोरोना परीक्षण, भारत लगायत तेस्रो मुलुकबाट नेपालीहरूको उद्धार गर्ने कुरामा सरकारले कहाँनिर के गर्नु पर्थ्यो र अझै पनि के गर्दा त्यसले चाहिँ राम्रो रिजल्ट दिन्छ भनेर मैले कुराकानी गर्नेछु। धनगढीका विभिन्न क्षेत्रमा विभिन्न पृष्ठभूमि भएका नागरिकहरूसँग मैले कुराकानी गइराखेको छु। र त्योभन्दा अगाडि म छोटोमा अवस्था नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार 603 जना कोरोना संक्रमित रहेको हिजो साँझसम्मको यो चाहिँ रिपोर्ट हो। 87 जना निको भएर घर फर्केको अवस्था छ। आरटीपीसीआर परीक्षण 48,815 जनाको गरिएको सरकारले जनाएको छ। आरडीटी परीक्षण 90,026 जनाको गरेको सरकारले जनाएको छ। जम्मा पोजिटिभ केस 603 रहेको यो साँझसम्मको चाहिँ तथ्याङ्क मात्रै मैले प्राप्त गरेको छु। डिस्चार्ज 87 जना भएका छन्। क्वारेन्टिनमा रहेको 39,804 जना अहिले क्वारेन्टिनमा बसेको तथ्याङ्क सरकारले सार्वजनिक गरेको छ स्वास्थ्य मन्त्रालयले।
सुदूरपश्चिमको कुरा गर्ने हो भने 4 जिल्ला बैतडी, डडेलधुरा, कैलाली र कञ्चनपुरमा कोरोना संक्रमण देखा परेको छ। क्वारेन्टिन बेडको सङ्ख्या 11,861 रहेको छ सुदूरपश्चिममा। क्वारेन्टिनमा अहिले बसेको 6,143 जना चाहिँ क्वारेन्टिनमा बसेको र आइसोलेसन बेडको सङ्ख्या 163 रहेको छ सुदूरपश्चिम प्रदेशमा। हामीसँग कुराकानी गर्नको लागि सर्वसाधारण नागरिकको तर्फबाट तेज खड्का हामीसँग टेलिफोनमा जोडिनु भएको छ। तेज सर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार हजुर, नमस्कार। आराम हुनुहुन्छ? एकदम आराम छु। यो बन्दाबन्दीको अवस्था कसरी चाहिँ बिताइराख्नु भएको छ, के गरिराख्नु भएको छ? अहिलेसम्म त कटाइरहेको थिएँ है, अब चाहिँ अलि प्रब्लम होला जस्तो भइरहेछ। हिजोसम्म आजसम्म त्यस्तो समस्या थिएन, अब चाहिँ कस्तो खाले समस्या आउला जस्तो छ? मानसिक, आर्थिक, सामाजिक लगायत कस्तो? सबै खाले समस्या एकैचोटि च्याप्ने स्थिति चाहिँ देखा परेको छ। एकदम। तपाईँलाई के लाग्छ, अब यो लकडाउनको बारेमा पनि सरकारले सोच्नुपर्छ भन्ने लाग्छ? एकदमै, यो नसोचेर अगाडि हामी बढ्नै सक्दैनौँ, नम्बर 1 होइन। अब कोरोना सँगसँगै हामीले पनि जीवन जिउनको लागि कोरोनालाई पनि साथसाथै अगाडि बढ्नुपर्छ। हामीले आफ्नो जीविका सबै काम गर्नको लागि पनि एकातिर कोरोना छ त अब अर्कोतिर हामी आफ्नो व्यापार व्यवसायतिर पनि लागिराख्नुपर्छ। अब यो लकडाउन खुकुलो पार्यो भने त मानिसहरूको चहल पहल बढ्छ, त्यसबाट सङ्क्रमण बढ्छ भनेर भनिँदैछ नि फेरि। अनि त्यो कति लामोसम्म, यो त धेरै लामोसम्म जान्छ त हजुर। अब त्यो लामोसम्म हामीले यो खेप्नै सक्दैन हामी त। यो आर्थिक पक्षहरू, यसको मनोसामाजिक पक्षहरू होइन, यो सबै कुराहरूलाई हेऱ्यो भने लकडाउन चाहिँ त्यति उपलब्धिमूलक भयो जस्तो लाग्छ कि लाग्दैन? अब लकडाउन त खुकुलो पार्नै पर्छ होइन। अब सङ्क्रमणको सङ्ख्या बढे पनि लकडाउनलाई खुकुलो गर्दै लग्न एकदम जरुरी छ। अब यो कति दिनसम्म अब बन्द गर्ने, त्यो एउटा प्रश्न उठ्छ होइन। अब मान्छेहरू कोरोनाले भन्दा पनि अब भोकै अब मर्ने अवस्थामा अब जाने अब कन्फर्म जस्तो देखिरहेको छ मैले त मान्छेहरू। यो चाहिँ सङ्क्रमण रोक्नको लागि लकडाउन गरेको, बन्दाबन्दीको घोषणा गरिएको चाहिँ छ सरकारले। यसका साथसाथै अन्य कदमहरू प्रभावकारी जस्तो कोरोना परीक्षणको दायरा बढाउने कुराहरू जस्तो भारतबाटै अहिले चाहिँ हरेक दिन हजारौँको सङ्ख्यामा नागरिकहरू भित्रिराखेको सीमा नाकामै परीक्षण को कुराहरू व्यवस्थापन गर्न सकेको भए हुन्थ्यो भन्ने आवाजहरू पनि उठिराखेका थिए। यदि सरकारले चाहेको भए सीमा नाकामा अथवा भारतबाट व्यवस्थित तरिकाले नागरिकहरूलाई भित्र्याउन सक्थ्यो सुरुवाती दिनमै पनि र अहिले पनि त्यो सम्भावना छ। सरकारले चाहे भने जे पनि गर्न सक्छ। सरकारले चाहनु पर्यो होइन, परीक्षण गर्ने सबै व्यवस्था मिलाउन सक्छ। तर खै किन हो सरकारले ध्यानै यसमा नदिएको कारणले गर्दा अब यो विकराल रूप लिएला जस्तो लागिरहेछ मलाई। अब सङ्ख्या अब 3, 4, 5 हजार छ भन्छ, किट चाहिँ छँदै छैन भन्छ, अब चेकिङ नै भइरहेको छैन भन्छ, मान्छे त्यति जमाजम छोडिरहेको छ। यो त अब अलि गाह्रै होला जस्तो छ अब सुदूरपश्चिममा। भनेपछि 20 गते पछिको परिस्थिति सरकारले फरक ढङ्गले सोच्नुपर्ने हुन्छ, अन्यथा अब यो चाहिँ बाँच्न नै मुस्किल। कोरोना सङ्क्रमण नलागिकनै पनि बाँच्न मुस्किल हुने, सँगसँगै सङ्क्रमण पनि बढ्दै जाने हो भने यो दोहोरो तेह्रो यो चाहिँ मारलाई थेक्न सक्ने क्षमता राख्दैन नागरिकले भन्ने हो। हजुर, एकदम थेक्नै सक्दैन। अब हवस्, यहाँको विचारको लागि हामीलाई समय दिनुभयो तेजजी, यहाँलाई धन्यवाद छ। हजुरलाई पनि धन्यवाद। तेज खड्का एलनचोक धनगढीबाट हुनुहुन्थ्यो, उहाँले आफ्नो अभिमत प्रकट गर्नुभएको छ। यसपछि हामी व्यवसायी राजेश फाँटजीसँग कुराकानी गर्न गइराखेका छौँ। उहाँ व्यवसाय गर्दै आइराख्नु भएको छ धनगढीमा र लकडाउनको सम्बन्धमा कोरोना सङ्क्रमणको परीक्षणको दायराका सन्दर्भमा भारत लगायत तेस्रो मुलुकबाट नेपाली नागरिकहरूको उद्धार गर्ने सन्दर्भमा उहाँको बुझाइ के रहेको छ। हामी आम नागरिकको तर्फबाट केही बुझाइहरू, केही व्यक्तिहरूका धारणाहरू समेट्न गइराखेका छौँ आजको बसाइमा। आजको नागरिक सवालमा हामीले नागरिक समाजका विभिन्न तबकामा बस्नुभएका नागरिक
पत्रकार लगायत व्यवसायहरूसँग मानवाधिकार कर्मीहरूसँग कुराकानी गर्न गइराखेका छौँ। राजेश भाट हामीसँग जोडिनु भएको छ। राजेशजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार नारायणजी। आराम हुनुहुन्छ? ठिक छु। यो बन्दाबन्दीको अवस्था जो छ यसलाई कसरी चाहिँ तपाईँले बिताइराख्नु भएको छ? कस्तो अनुभूति अनुभव आफ्नो वरिपरि परिवार समाजमा यसबाट चाहिँ पारेका प्रभावहरूलाई कसरी चाहिँ यहाँले लिइराख्नु भएको छ? सर्वप्रथम अब यो कुरा राख्न मौका दिनुभएकोमा नारायणजी र यहाँको नागरिक सभालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हजुर, अब अहिलेको पेन्डामिकको समयमा सबै एकै प्रकारले ग्रसित छन् होइन, व्यवसायीदेखि लिएर नागरिकदेखि कर्मचारीहरू सबै। अब म पनि अहिले एउटा व्यवसायी भएको नाताले व्यवसाय हो, देश नै अब रुग्ण अवस्थामा छ। अब प्रारम्भका चरणमा चाहिँ अब तपाईँको पेन्डामिकको जुन चाहिँ असर देखिएको थियो त्यसमा नागरिकहरूले चाहिँ धेरै ठुलो चाहिँ साथ दिएको हो। एवेरनेसको हाम्रो धेरै कमी भए तापनि एवेरनेसको चाहिँ लेभल चाहिँ हाई भयो। हामीहरूले प्रारम्भिक चरणमा चाहिँ एकदम पूर्ण रूपले चाहिँ पालना पनि गऱ्यौँ। र खासमा के भयो भने अहिले आएर हेर्दाखेरि अब अलिकति शीतलो भएको हो कि मान्छेहरूले चाहिँ अब यो लकडाउनलाई चाहिँ त्यसै तरिकाले त हामीले केही पनि गर्न सक्दैनौँ होइन। रोग र भोग अब सँगसँगै अब योभन्दा अगाडि हामी पेन्डामिकको कारणले हामी रोगसँग चाहिँ लड्नुपर्ने थियो भने अब अवस्था के आयो भने रोग र भोगको पनि अब डर भइसक्यो। त्यस कारण अब हामीले डबल हामी समस्यामा छौँ, रोग र भोगलाई सँगसँगै कसरी लगेर जाने। अनि यो सरकारले जुन अब एउटा निर्णय गर्यो लकडाउन स्वागत योग्य छ, किनभने देशको आफ्नो हाम्रो किसिमको चाहिँ अब नीति नभए तापनि हामीले चाहिँ अक्कल लगाएर नकल गर्नुपर्ने अवस्था भएको हुनाले अब वैदेशिक राष्ट्रहरूले ठुला राष्ट्रले के कस्तो गरे भन्दाखेरि हामी त्यसलाई हामीले फलोअप गऱ्यौँ र हामी चाहिँ लकडाउनमा समयमै गयौँ। समयमै लकडाउनमा गयौँ, त्यो ठिक छ, स्वागतयोग्य छ। त्यसपछि हामीहरूको चाहिँ के भएन त भन्नाले दूरदर्शिता भएन, राज्य सञ्चालन गर्ने व्यक्तित्वहरूको दूरदर्शिता भएन। उहाँहरूले के भन्छ तत्कालीन अल्पकालीन हिसाबले चाहिँ एउटा मोडालिटी बनाउनु पर्यो। उहाँहरूले जे बाहिर भइरहेको छ त्यसलाई तत्कालीन नेपालमा लागू गरे। त्यसपछि हामी कुन मोडालिटीमा जाने भन्ने उहाँहरूसँग त्यसको कुनै पनि प्लानिङ छैन। प्लानिङ भएन, प्लानिङ नभएपछि के भयो त प्रभावहीन भयो। यो लकडाउन पनि त्यो नै हो। यो लकडाउनको मोडालिटी परिवर्तन गर्नुपर्छ भन्ने लाग्छ कि यहाँलाई अझ यसलाई कडा बनाएर जानुपर्छ आगामी दिनमा कोरोनाको यो चाहिँ सङ्क्रमण रोक्नका लागि भन्ने के लाग्छ यहाँलाई? नारायणजी यस्तो हो, अब हामी लकडाउनमा बसिसक्यौँ केही समय, जस्तो हामी दुई महिनाको लकडाउनमा हामी एकदम प्रभावकारी रूपले लाग्यौँ। हामी एकदमै एकअर्काबाट चाहिँ कसरी हुन्छ लकडाउनलाई गरेर पेन्डामिकबाट हामी असरबाट मुक्त हुनुपर्छ भन्ने हामीले आइसोलेट भएर बस्यौँ। अब अहिले आएर लकडाउन खुकुलो भइसकेपछि हामी 2 महिनासम्म बसेको काम जस्तो आफ्नो व्यवसाय छोडेर घरमा आइसोलेसन भएर बसेर अहिले आएर मार्केटमा खुकुलो भइसक्यो, हामी फेरि सङ्क्रमित भइसक्यो। त्यसको अर्थ के भयो? पानीमा खेर गयो, त्यत्रो परिश्रम खेर गयो। त्यसो भएको हुनाले अब हामीले एउटा वैदेशिक एउटा डेभलपमेन्टको छ नि, यो पेन्डामिकको उसमा चाहिँ हामीले हर्ड इम्युनिटी पावर डेभलप गर्नुपर्छ भनेर अब ठुलो राष्ट्रको हाम्रो राजनीतिज्ञहरूले त्यो कुराहरूलाई हेर्नु पऱ्यो। आफ्ना मात्रै राजनीतिक कर्मीहरूले गरेका कुराहरूलाई मात्रै हामीले टिभी न्युज रेडियोमा हेर्नु भएन कि अरू विकसित राष्ट्रहरूले कसरी चाहिँ अब रोग सँगसँगै जाने, कोरोना सँगसँगै हाम्रो उसलाई अर्थव्यवस्थालाई लैजाने भन्ने कुरा उनीहरूको मोडालिटी भन्दैछ। हामीले त्यो हाम्रो राजनीतिकहरूले त्यो कुरालाई ध्यान दिनु पऱ्यो। अब हामीले त्योतर्फ चाहिँ ध्यान आकर्षण हुनु पऱ्यो, किनभने दिन प्रतिदिन स्प्रेड दर बढ्दैछ कोरोनाको। अनि हामीहरूसँग यसको चाहिँ निर्मूल गर्ने संसारमा केही पनि उपाय छैन। तसर्थ अब हामीले रोग सँगसँगै जाने र तर कसरी हुन्छ यसको सुरक्षाको नीतिहरू अवलम्बन गर्नु पर्यो। सरकारले यसमा ध्यान दिनु पर्यो। हामी अस्ति अल्पकालीन थियौँ, तत्कालीन थियौँ भने अब अल्पकालीन हामीले चाहिँ प्लानिङ मोडालिटी बनाउनु पर्यो सरकारले, त्यसपछि दीर्घकालीन मोडालिटी बनाउनु पर्यो। त्यसरी जानुपर्छ। र अब देखिहाल्नु हो, अर्थ मन्त्रीज्यूले भनिसक्नु भएको छ, अर्थ न्यूनतम अर्थ उसलाई व्यवस्थाको उसलाई पनि निर्धारणलाई पनि हामीले कायम राख्नै पर्छ। न्यूनतम आर्थिक कारोबारहरूलाई हामीले सञ्चालन गर्नुपर्छ भनेको त्यही नै हो। हामीले चाहिँ
अब यो चाहिँ लकडाउनकै बिचमा जुन हिसाबले सरकारले कोरोना परीक्षणको दायरा बढाउने कुरा, जस्तो भारतदेखि आउँछन् नागरिक भन्ने कुरा थाहा थियो, त्यसलाई चाहिँ व्यवस्थापन गर्न सुरुकै दिनमा आवश्यक कदम चालेको भए अहिले जसरी चाहिँ एकदमै जोखिम मोलेर आउनुपर्ने स्थिति पनि हुँदैन थियो भन्ने कुराहरू आएका छन्। अब गइसकेको कुरालाई त अब त्यो चाहिँ करेक्सन गर्न सकिँदैन, तर आगामी दिनमै आउनेहरूलाई आज भोलि नै हिजो अस्ति नै आएकाहरूलाई सङ्क्रमणबाट बचाउनको लागि, उहाँहरूमा सङ्क्रमण छ भने त्यसलाई चाहिँ छिटोभन्दा छिटो पत्ता लगाउनको लागि सरकारले जुन काम गरिराखेको छ त्यसलाई सन्तोषजनक रूपमा लिन सक्ने अवस्था देख्नुहुन्छ कि के भन्नुहुन्छ त्यस विषयमा यहाँको धारणा के छ? अब पास्टमा के हुनु पर्थ्यो त्यो उहाँहरूले गर्न सक्नु भएन, दूरदर्शिताको कमी भन्छु म। अब यो देशमा अब कस्तो खालको गणतन्त्र छ, यो भ्रष्टाचार प्रवर्धनात्मक गणतन्त्र हो भएको मुलुक हो, हामीहरूले चाहेको त कल्याणकारी लोकतन्त्र भएको मुलुक हो, हुनुपर्ने हो, जनताहरूप्रति उत्तरदायी हुन्थ्यो, त्यो भइदिएको भए त्यो हुन सकेन, ठिकै छ। तर पनि प्रारम्भमा उहाँहरूले हाम्रो प्रवासमा भएका व्यक्तिहरू स्वाभाविक रूपले धेरै देशहरूबाट फर्किरहेको थियो, अरू देश आफ्नो फर्किरहेको अवस्थामा हाम्रो पनि भारतीय मुलुकबाट अवश्य पनि आउँछन् भन्ने कुरा त यो राजनीतिकहरूलाई पूर्वानुमान थिएन होला र थियो नि। उहाँहरूलाई त्यो भिड जम्मा गरेर भारतीय मुलुकमा क्वारेन्टाइनमा राख्दाखेरि उहाँहरूको अवस्था, वासस्थान, खानापिनाले र उहाँको स्वास्थ्य स्थिति, इम्युनिटी पावर त उहाँको घट्यो नै, डिक्रिजिङ रेटमा गयो। त्यसपछि 15-20 दिन 50औं दिन बसेका छन्। त्यसपछि आएर भन्सा नाकाहरूमा, सीमा नाकामा अब अव्यवस्थित तरिकाले बस्दाखेरि नभएको सङ्क्रमितलाई सङ्क्रमित भयो, स्प्रेड दर बढ्यो, फेरि उहाँहरू 15-20 दिन त्यहाँ सङ्क्रमितमा बस्नुभयो। त्यसपछि नाकामा आएको छ, नाकामा पनि प्रभावकारी रूपले हामीले गर्न सक्दैनौँ भने अनावश्यक हामीले क्वारेन्टाइनमा राख्नु जरुरी हुन्छ। यदि क्वारेन्टाइनमै राख्न जरुरी थियो भने हामीले सिधै आउँथ्यौँ, भिड जम्मा नगरिकन। आज भारतबाट आउँदै थियो भने आज 50औं जना आउँदैछ भने हामी सिधै उहाँहरूलाई सम्बन्धित पालिकाको जिम्मा लगाएर पठाएर उहाँ नै क्वारेन्टाइनमा राखेको भए उहाँहरूको इम्युनिटी पावर घट्ने थिएन, उहाँहरूमा चाहिँ नैराश्यताहरू बढ्ने थिएन, अव्यवस्थित पनि हुने थिएन। त्यस कारणले अब आजबाट अहिले नयाँ गरिरहेको छ बिना चेक जाँच गर्नुको कुनै अर्थ छैन, भिडभाड गराएर चेक जाँच गर्नुको कुनै छैन। नि जुन एउटा तरिकाले चाहिँ लैजाने गरेको छ कदम, त्यसलाई अब जुन ठाउँमा गइरहेको छ त्यो ठाउँमा बढी चाहिँ यसको नियन्त्रण गर्नुपर्छ, उहाँहरूलाई चाहिँ चेतनाको कुरा गर्नुपर्छ र आइसोलेसनमा राख्नेदेखि लिएर स्वास्थ्य जाँच गर्ने, आरटी परीक्षणहरू बढीभन्दा बढी गर्ने अब त्यो ठाउँमा जुन ठाउँमा उहाँहरू जानुभएको छ त्यो ठाउँमा चाहिँ गर्न जरुरी छ। आइसकेकाहरूलाई क्वारेन्टिनको व्यवस्थापन स्थानीय तहहरूले गरेको छ। अब सरकारले, प्रदेश सरकार, सङ्घीय सरकारले परीक्षणको लागि व्यवस्थापन गर्नुपर्ने, सँगसँगै अब यो चाहिँ लकडाउनको सन्दर्भमा पनि पुनर्विचार अथवा फरक ढङ्गले यसलाई खुकुलै पार्दै जाने भन्ने कुरातर्फ सोचिएन भने व्यापार, व्यवसाय, उद्योग, कल कारखाना लगायतका यो चाहिँ हरेक क्षेत्रहरू, अर्थतन्त्र, सामाजिक आर्थिक अवस्था नै धराशायी हुने स्थिति चाहिँ छ। तपाईहरूलाई अब व्यवसायहरूलाई त झन् यो ब्याङ्कको किस्ताहरू तिर्नुपर्ने लगायतका कुराहरू हुन्छन्। यसले अब सर्वसाधारणसँग रोजगारी गर्नेदेखि दैनिक मजदुरी ज्यालादारी गर्नेहरूलाई पनि प्रभाव पारेको स्थितिमा यस सम्बन्धमा सरकारले सोच्नुपर्ने आवश्यकता देख्नुहुन्छ यहाँले? एकदम यसमा चाहिँ सरकारले हेर्नुपर्छ। व्यवसायी छ, अर्थमन्त्रीजीले भनिसक्नु भने हाम्रो देशको आर्थिक वृद्धि दर 2.27मा जानु लक्ष्य राखिएकोमा हामी अब ऋणात्मक तर्फ जान्नुपर्ने अवस्था आइसकेको छ। त्यो अवश्य नै छ। यो लकडाउनको पिरियड यस्तै तरिकाले चाहिँ दूरदर्शिताको साथ अथवा व्यवस्थित तरिकाले परिणाममुखी हिसाबले चाहिँ योजना नबनाइकन हसुवाको घरमा चाहिँ यो सफ्ट कर्फ्यू, हार्ड कर्फ्यूको अवधारणामा चाहिँ यो लकडाउनलाई चाहिँ परिभाषित गर्नु खोजिएको जस्तो मैले अनुभूति गरेको छु। त्यो होइन, यसलाई चाहिँ सिरियसली नै हेर्नुपर्छ। अब अहिलेको अवस्थामा सरकार पनि अब आफ्नो चाहिँ कसरी हुन्छ राजनीतिक दलका राजनीतिक स्वार्थबाट चाहिँ अभिमुख भएर लाग्नु हुँदैन। आफ्नो चाहिँ राजनीतिक स्वार्थ सिद्ध गर्ने यो समय होइन। यो चाहिँ हामी कसैलाई चाहिँ सेवा गरिरहेछौँ भने निस्वार्थ सेवा गर्नुपर्छ र सरकारले पनि यसलाई चाहिँ योजनाको साथमा अगाडि बढाउनुपर्छ। विभिन्न ब्याङ्कर्सहरूदेखि लिएर विभिन्न कुराहरू आइरहेको छ, उहाँहरूले पनि विभिन्न किसिमको चाहिँ आफ्ना व्यक्तिहरू दिइराख्नुपर्छ, व्यक्तिगत अवधारणाहरू व्यक्त गरिरहेको छ। वास्तवमै देश
त्यो रूपले नै लकडाउन भइरहेको अवस्थामा हरेक व्यवसाय धराशायी छ। मिनिमम लेभलमा जस्तो व्यवसाय भनेको छ, उद्योग व्यवसाय भनेको छ, अब केही समयको लागि अस्तिबाट उद्योगहरू केही मात्रामा खोले 25% मात्रै पनि चलेको छैन। किनभने त न त्यसमा कामदारहरूको चाहिँ समस्या छ, उत्पादनको समस्या छ, फुल फेजमा उनीहरू चल्न सकेको छैन। अब सरकारले चाहिँ ब्याज दर निर्धारण गर्ने भएमा उद्योग व्यवसाय मेडिकल औषधिमूलक यस्तोहरूलाई चाहिँ क्याटेगराइज गरेर चाहिँ उनीहरूले गर्दाखेरि व्यवसाय चाहिँ धराशायी नै छ। र जे भए पनि व्यवसायलाई चाहिँ अगाडि बढाउनुको लागि चाहिँ सरकारले यसमा सोच्नै पर्छ। पुनर्कर्जादेखि लिएर ब्याज दरका कुराहरू ती प्याकेजहरू चाहिँ अगाडि ल्याउनुपर्छ भन्ने चाहिँ मेरो तर्फबाट चाहिँ राय छ। हस् हवस् राजेश सर, यहाँले चाहिँ आफ्नो धारणा चाहिँ हामीलाई सुनाउन, हाम्रा श्रोताहरूलाई सबैलाई सुनाउनको लागि एउटा समय प्रदान गर्नुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार। बन्दाबन्दीपछि उत्पन्न भएको परिस्थिति यसले सामाजिक, आर्थिक, मनोशारीरिक अवस्थामा पनि प्रभाव पारेको छ। यो समाजका बन्दाबन्दी हुने बित्तिकै हाम्रा चाहिँ दैनिकीहरू अवरुद्ध भएका छन्। यसले जनजीवनलाई प्रभावित पारेको नै छ। तर यसका विषयमा लकडाउन मात्रै गर्ने, तर त्यो बिचमा अन्य कुराहरू लकडाउन पछि गर्ने कुराहरू सरकारी तौरबाट गर्न सकिएन, जसरी गर्नु पर्थ्यो त्यसरी गर्न सकिएन भन्ने प्रश्नहरू उब्जेका छन्। जस्तो भारतबाट उद्धार गरेर ल्याउनु पर्ने नागरिककै सम्बन्धमा पनि सरकारले जिम्मेवारीपूर्वक सोच्न सकेन भन्ने छ। हामी यसपछि छोटो व्यापारिक विश्राममा जानेछौँ। मैले केही कुरा यहाँनिर चाहिँ थपथाप गर्नुपर्ने छ। त्यसपछि म अहिले टेलिफोन सम्पर्कमा नजोडिदिनको लागि प्राविधिक मित्रले अनुरोध गर्दछौँ। हामी व्यापारिक विज्ञापनपछि कुराकानी गर्नेछौँ हाम्रा अतिथिजीहरूसँग। र सुरेन्द्र चौधरी, यो धनगढी वितरण शाखा नेपाल विद्युत प्राधिकरणका, उहाँसँग पनि मैले कुराकानी गर्नेछु। अनियमित रूपमा यो लोड सेडिङ भइराखेको, बत्ती जाने कुराहरू भइराखेको छ। गर्मी अत्यधिक बढिराखेको अवस्थामा हरेक वर्ष किन चाहिँ यस्तो हुन्छ, बत्ती जाने आउने, त्यसको कुनै टाइमिङ नै हुँदैन। यदि चाहिँ घोषित रूपमै यो चाहिँ लोड सेडिङ हो भने त्यसलाई सहज रूपमा लिन सकिन्थ्यो। तर अनियमित तरिकाले आउने जाने गर्दाखेरि विद्युतीय सामग्रीहरू, पङ्खा, कुलर, फ्यान लगायत यो चाहिँ रेफ्रिजरेटरहरू चाहिँ बिग्रिने सम्भावना पनि अधिक रहन्छ। यसले एउटा चाहिँ आर्थिक क्षति पनि गर्छ। अर्कोतर्फ अत्यधिक गर्मी भइराखेको दिउँसोको समयमा बत्ती आउने जाने गर्दाखेरि यसले नागरिकहरूलाई शास्ति दिने काम गरिराखेको छ। यस सन्दर्भमा किन यस्तो हुन्छ? हरेक वर्ष जस्तो यो चाहिँ विद्युत प्राधिकरणमा अघोषित रूपमा यो गर्मी याममै लोड सेडिङ हुन के कारणले गर्दाखेरि त्यस्तो हुन्छ, र यसको प्राविधिक पक्ष हो अथवा यो माग र चाहिँ आपूर्तिको चाहिँ बिचमा तालमेल नमिलेर यस्तो भइराखेको हो भनेर मैले इन्जिनियर सुरेन्द्र चौधरी धनगढी वितरण केन्द्रका प्रमुख हुनुहुन्छ, उहाँसँग पनि मैले आजको समय कुराकानी गर्नेछु। र लकडाउन पछिको दायित्व भारतबाट आउने नागरिकहरूको उद्धारको क्रममा पनि भारतमा विभिन्न सहरहरूबाट 500 टिकट लाग्ने ठाउँमा 10,000, 7,000, 8,000, 9,000, 10,000 यो चाहिँ भाडा तिरेर पनि आइराखेको स्थिति छ। नेपाली नागरिकहरू हिजोको दिनमा हामी जहाँ छौँ त्यहीँ बस्नुपर्छ भनेर मेरै कार्यक्रममा भन्ने नेपालीहरू पनि अब चाहिँ बस्न नसक्ने स्थिति निर्माण भएर त्यहाँबाट चाहिँ घरतर्फ लागेका छन्। यो बसहरू, ट्रकहरू लगायत विभिन्न चाहिँ सवारी साधनहरू बुकिङ गरेर उहाँहरू चाहिँ नेपालको सीमासम्म आइराखेका छन्। र कैलाली, कञ्चनपुरका सीमा नाकाहरूमा दैनिक जसो हजारौँको सङ्ख्यामा नागरिकहरूको भिड लाग्ने गरेको छ। उनीहरूलाई कुनै पनि किसिमको स्वास्थ्य परीक्षण नगरिकन स्थानीय तहको जिम्मामा लगाएर क्वारेन्टिनमा बस्नको लागि पठाइँदैछ, जसले गर्दाखेरि जोखिम बढाएको छ। र पछिल्लो पटक भारतबाटै आउनेहरूमै सङ्क्रमण देखा परेको छ। सुदूरपश्चिममा पनि त्यो कुरा छ। यो सँगसँगै अघोषित रूपमा यसले आउँदाखेरि जोखिम छ, आर्थिक जोखिम पनि छ, त्यो चाहिँ सङ्क्रमणको जोखिम पनि रहेको छ।
यसरी सरकारले यो बिचमा अथवा सुरुकै दिनमा अथवा त्यो बिचमा पनि भारतमै सङ्क्रमण नबढिराखेकै अवस्थामा नेपाली नागरिकहरूलाई निश्चित अवधि 1 हप्ता अथवा त्यो तरिकाले आउन दिएको र उहाँहरूलाई व्यवस्थित तरिकाले आउनको लागि सरकारले नाका खोलिदिएको भए समस्या हुँदैन थियो भन्ने कुरा छ। र भोलि भारतमा अहिले कति छन्, भोलि कतिजना आउँछन् भन्ने कुराको एकिन तथ्याङ्क पनि सरकारले राख्न सकेन। मोटामोटी तथ्याङ्क राखेर सोही अनुरूपको तयारी गरेको भएपछि सीमा बाट स्थानीय तहसम्म पुर्याउँदाखेरि अथवा भारतको जुनसुकै ठाउँबाट गन्तव्यसम्म आइपुग्दाखेरि नेपाली नागरिकहरूले शास्ति भोग्नुपर्ने स्थिति चाहिँ आउँदैन थियो। र अझै पनि समय बिग्रेको छैन। आइसकेकाहरूलाई व्यवस्थित तरिकाले क्वारेन्टिनमा राख्ने र स्वास्थ्य चेक जाँच गर्ने कुरामा सरकारले चाहिँ जिम्मेवारी वहन गर्नै पर्ने हुन्छ र आश्वस्त पार्ने गरी अब चाहिँ त्यो उहाँहरूलाई क्वारेन्टिनमा राख्ने, स्वास्थ्य परीक्षण गरेर घर पठाउनु पर्ने चाहिँ जिम्मेवारी सरकारको काँधमा परेको छ। र यसको कोरोना सङ्क्रमण लक्षण नदेखाइकनै पनि सङ्क्रमण भित्रभित्रै भइराखेको छ भन्ने पछिल्ला सङ्क्रमणका घटनाहरूले देखाएको छ। त्यही भएर हरेक व्यक्तिलाई PCR विधिबाट परीक्षण गर्नुपर्ने कुरा बताइराख्दाखेरि अब त्यो क्षमता सरकारसँग हुनुपर्छ यो अवस्थामा भन्ने प्रश्नहरू पनि जिज्ञासाहरू पनि नागरिकहरूले गरिराखेको स्थिति छ। सरकारले क्षमता आर्जन गर्ने हो र यो गर्नको लागि सरकारले नै सक्दैन भने अरू कसले गर्न सक्छ भन्ने प्रश्न उठ्नु पनि स्वाभाविकै हो। हामी बाँकी कुराकानी गर्नेछौँ छोटो व्यापारिक विश्रामपछि। राष्ट्रिय मानव अधिकार आयोगका सुदूरपश्चिम निर्देशक झङ्कर रावल, पत्रकार दीपक नेपाल, सुरेन्द्र चौधरीसँग हामी विद्युत प्राधिकरणको अनियमित लोड सेडिङको बारेमा कुराकानी गर्नेछौँ। नागरिक सवाल सुन्दै गर्नुहोला। कुराकानी गरिराखेका छौँ, उहाँहरूका व्यक्तिगत धारणाहरू बुझ्ने प्रयास गरिराखेका छौँ। कुराकानीको लागि अब हामी कैलाली उद्योग वाणिज्य सङ्घका अध्यक्ष पुष्प कोरसँग कुराकानी गर्नेछौँ। त्यसपछि झङ्कर रावल, दीपक नेपाल र विद्युत प्राधिकरणको अनियमित लोड सेडिङको बारेमा सुरेन्द्र चौधरीसँग मैले कुराकानी गर्नेछु। पुष्प कोर उद्योग वाणिज्य सङ्घ कैलालीका अध्यक्ष हुनुहुन्छ, उहाँसँग टेलिफोन सम्पर्क गरिदिनुको लागि प्राविधिक मित्रले म अनुरोध गर्न चाहन्छु। र त्यसपछि क्रमैसँग झङ्कर रावल, दीपक नेपाल र सुरेन्द्र चौधरी विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रका प्रमुख हुनुहुन्छ, उहाँसँग मैले कुराकानी गर्नेछु लोड सेडिङको सम्बन्धमा। अनियमित तरिकाले विद्युत कटौती, लोड सेडिङ त भनिँदैन त्यसलाई, अनियमित रूपमा विद्युत कटौती किन भइराखेको छ धनगढी क्षेत्र लगायत अन्य क्षेत्रमा पनि त्यो समस्या चाहिँ देखा परेको छ। गर्मीयाम बढेसँगै यो समस्या देखा चाहिँ किन पर्छ, यसको दिगो समाधानका प्रयासहरू किन हुन सक्दैनन् भनेर मैले उहाँसँग प्रश्न गर्नेछु। हामी पुष्प कोर कैलाली उद्योग वाणिज्य सङ्घका अध्यक्ष उहाँसँग सम्पर्क गर्ने प्रयासमा रहेका छौँ आदरणीय श्रोता। र मैले भने सुदूरपश्चिमको 4वटा जिल्लामा सङ्क्रमण व्यक्ति देखा परेका छन्। बैतडीमा 1 जना बैतडी जिल्ला अस्पतालमा उपचाररत हुनुहुन्छ। डडेलधुरामा 1 जना डडेलधुरा अस्पतालमा, कैलाली र कञ्चनपुरमा कैलालीको जानकी गाउँपालिकामा पछिल्लो पटक 3 जना सङ्क्रमित देखा परेका थिए, टिकापुर अस्पतालमा उपचार भइराखेको छ। त्यसपछि यो सँगै हाल 9 जना उपचाररत छन् सुदूरपश्चिममा, 5 जना निको भएर घर फर्किसकेको अवस्था छ। र क्वारेन्टिन बेडको चाहिँ सङ्ख्या हेर्ने हो भने 11,861 बेडहरू तयार रहेको अवस्थामा छन् भनेर सुदूरपश्चिमका विभिन्न स्थानहरूमा त्यो कुरा सरकारले आफ्नो वेबसाइट, स्वास्थ्य मन्त्रालयको वेबसाइटमा यो कुरा राखिएको छ। क्वारेन्टिनमा हालसम्म बसेको सङ्ख्या 6,143 रहेको छ र आइसोलेसन बेडको सङ्ख्या 163 रहेको जानकारी स्वास्थ्य मन्त्रालयको वेबसाइटबाट मैले प्राप्त गरेको छु। पुष्प कुँवरको टेलिफोनमा सम्पर्क त भइराखेको छन्, उठिराखेको छैन, उहाँको फोन रिसिभ भइराखेको छैन। झङ्कर रावल सुदूरपश्चिम प्रदेशका निर्देशक, राष्ट्रिय मानव अधिकार आयोगका सुदूरपश्चिम प्रदेश कार्यालयका निर्देशक झङ्कर रावलसँग म कुराकानी गर्न गइराखेको छु। उहाँलाई टेलिफोन सम्पर्कमा म जोड्ने प्रयास गर्दैछु। त्यसपछि दीपक नेपाल पत्रकार हुनुहुन्छ, सुरेन्द्र चौधरी विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रका प्रमुख हुनुहुन्छ, उहाँसँग मैले कुराकानी गर्नेछु। र सरकारले PCR विधिबाट 48,815 जनाको परीक्षण गरेको जनाएको छ। RDT परीक्षणबाट 90,026 जनाको हिजोको दिनसम्म परीक्षण गरेको छ। जम्मा पोजिटिभ 603 उसले हिजो साँझसम्मको जो चाहिँ तथ्याङ्क हो। र निको भएर 87 जना घर गइसकेको अवस्था पनि छ।
हामीसँग कुराकानी गर्नको लागि राष्ट्रिय मानव अधिकार आयोग सुदूरपश्चिम प्रदेश कार्यालयका निर्देशक झङ्कर रावल सर जोडिनु भएको छ। झङ्कर सर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार सर, यहाँलाई नमस्कार। हजुर, आराम हुनुहुन्छ? ठिकै छु, ठिकै छु। यो चाहिँ पछिल्लो अवस्था, यो लकडाउनको सन्दर्भमा पनि फरक फरक टिप्पणी आएको अवस्था छ। यो कतिसम्म लकडाउन गर्ने भन्ने कुराहरू पनि छ। यसले पार्ने मनोसामाजिक आर्थिक लगायतका विविध क्षेत्रहरूलाई चाहिँ यसले ध्वस्त नै पारेको अवस्था छ। अर्थतन्त्र चाहिँ उठ्न नसक्ने अवस्थामा जान सक्छ भन्ने कुराहरू आइराखेको अवस्थामा लकडाउनकै सन्दर्भमा यहाँको चाहिँ निजी विचार, निजी धारणा के रहेको छ सर? धन्यवाद। यो वास्तवमा अब अहिले जुन रूपमा कोरोनाको सङ्क्रमण नेपालमा पनि फैलिएको छ र अहिले सुदूरपश्चिम प्रदेशमा पनि यो फैलिनु क्रममा रहेको छ। हालसम्म विगतदेखि चैत्र 11देखि हालसम्म नेपाल सरकारले जुन लकडाउनको घोषणा गर्यो त्यसमा पनि सम्पूर्ण नागरिकहरूले चाहिँ अभूतपूर्व रूपमा चाहिँ त्यसको पालना गरेको र त्यसलाई चाहिँ सरकारको यो कार्यलाई चाहिँ स्वागत गरेर सहयोग गरेको पनि अवस्था देखिन्छ सबै पक्षबाट। वास्तवमा लकडाउन के हो र किन चाहिन्छ भन्ने कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। लकडाउन भनेको वास्तवमा यो सङ्क्रमणलाई अझ फैलिन नदिनु, यसलाई दूरी कायम गर्दै आफूलाई कसरी चाहिँ सुरक्षित बनाउने भन्ने नै हो यसको उद्देश्य। त्यसको लागि चाहिँ अब सरकारले गरेका घोषणाहरूलाई हाम्रो नागरिक सामाजिक उत्तरदायित्व व्यक्तिले गर्नुपर्ने आफ्नो स्वास्थ्यको सुरक्षालाई हामी स्वयंले आफू भएर चाहिँ सुरक्षित हुनुपर्ने यसको चाहिँ मुख्य उद्देश्य नै हो। र यस्तो अवस्था पनि विभिन्न किसिमका चाहिँ समस्याहरू आइराखेका छन् अहिले। किन भन्दाखेरिमा विगतमा लकडाउनको पालना र जुन किसिमको अब सरकारको काममा सरकारी गैर सरकारी क्षेत्र चिकित्सक, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी जसरी खटिरहेका छन्, अहोरात्र खटिरहेका छन्, त्यो कार्यलाई हामीले सम्मान नै गर्नुपर्ने हुन्छ। र अब यो बिचमा चाहिँ अब यो कुराहरूको नागरिकले जसरी अब राज्यको कार्यलाई जसरी सहयोग गरेको छ, जसरी साथ दिएको छ अहिलेसम्म, मलाई के लाग्छ भन्दाखेरिमा अब यो लकडाउन लम्बिँदै जाने तर यसलाई व्यवस्थित गर्न सकिएन भने तपाईँको भोलि चाहिँ विभिन्न किसिमका भयावह अवस्थाहरू आउन सक्छ। नागरिकहरूलाई चाहिँ नागरिकहरूको जुन धैर्यता छ, जस्तो तपाईँको रोजगारी गुमेको छ, मान्छेलाई साँझ बिहानको चाहिँ खानाको छाट्टामा गाह्रो छ र अन्य विभिन्न किसिमका पेसा व्यवसायहरू पनि धराशयी अवस्थामा छन्। अब यसको व्यवस्थापन कसरी गर्ने, लकडाउनलाई चाहिँ व्यवस्थित कसरी गर्ने भन्ने नै मुख्य अहिलेको चासो र चुनौतीको विषय हो। र अहिलेसम्मको अवस्था हामीले हेर्दाखेरिमा यद्यपि विभिन्न क्षेत्रहरूबाट आफ्ना प्रयासहरू भइरहेका छन्, निजी क्षेत्रहरूबाट पनि आफ्ना प्रयासहरू भइरहेका छन् र यसलाई राज्यबाट अथवा प्रदेश र स्थानीय तहबाट यो अहिलेसम्मको अवसरलाई उचित रूपमा सदुपयोग हुन सकेको हामीले देखेका छैनौँ। किन भन्दाखेरिमा विगतमा हामीले के देख्यौँ भने स्थानीय तह, प्रदेश सरकार जुन संवैधानिक रूपमा पनि प्रदेश सरकारको चाहिँ एउटा के छ भन्दाखेरिमा पावर लिस्ट, जसलाई हामीले चाहिँ अधिकारको कार्यसूची भन्छौँ, र प्रदेश सरकारको चाहिँ पावर सूची जो अनुसूची 6 को बुँदा नम्बर 9 मा चाहिँ अब जुन स्वास्थ्य सम्बन्धी जुन पावर दिएको छ, स्वास्थ्यलाई कसरी हामीले चाहिँ व्यवस्थित गर्ने भन्ने जुन पावर दिएको छ, स्थानीय तहको पनि तपाईँको बुँदा नम्बर 9 मा नै स्वास्थ्य सम्बन्धी आधारभूत स्वास्थ्य, नागरिकको आधारभूत स्वास्थ्यलाई प्रोटेक्सन गर्ने सम्बन्धी जुन पावर दिएको छ। अब त्यस सम्बन्धमा कुरा गर्दाखेरिमा अब स्थानीय सरकार र प्रदेश सरकारको बिचमा नागरिकलाई अहिलेको फैलिरहेको जुन कोरोना भाइरस छ कसरी प्रोटेक्सन गर्ने भन्ने सन्दर्भमा चाहिँ आपसी समन्वय भएको देखिँदैन। र यसमा बढी केन्द्रित कहाँ भयो भन्दाखेरिमा बढी हामी चाहिँ ग्याप कहाँनिर भयो भन्दाखेरिमा चाहिँ बढी स्थानीय तह र प्रदेश सरकार राहतमै मात्र केन्द्रित भयौँ, बढी यसो राहतमा। र यसको साथसाथै राहतको साथसाथै तपाईँको प्रदेश सरकार र स्थानीय तहले जस्तै तपाईँको चाहिँ हामीले जस्तो कर्मचारीहरूबाट पनि आवश्यक सहयोग भएको छ, निजी क्षेत्रबाट पनि सहयोग भएको छ र यो कसरी चाहिँ यो कोरोना भाइरससँग फाइट गर्ने भन्ने सन्दर्भमा विभिन्न क्षेत्रबाट सहयोग भएको छ। तर अब यो स्वास्थ्य सामग्री र परीक्षण किटहरू जस्तो प्रदेश सरकारले पनि परीक्षण किटहरू प्रदेश सरकारले त अहिलेसम्म खरिद गर्न नै सकिराखेको अवस्था छैन, उसले खरिद गर्ने प्रक्रियामा छौँ मात्रै भनेको अवस्था हो। स्थानीय तहले पनि यसलाई खरिद गर्न सक्थ्यो। मुख्य हामी कहाँनिर चुके भन्नुहुन्छ भने जतिखेर लकडाउन सुरु चैत्र 11 गते भन्दा अगाडि अब हजारौँको संख्यामा गड्डा चौकी नाका
त्यसै गरी धनगढीको चाहिँ गौरीखण्ड नाका र अन्य नाकाहरूबाट पनि नागरिकहरू भित्रिए र त्यसको साथसाथै त्यसपछि तपाईँको चाहिँ लकडाउन गरियो र यो बिचमा के रणनीति अपनाउनु पर्थ्यो भने राष्ट्रिय मानव अधिकार आयोगले पनि नेपाल सरकारलाई पटक पटक के भन्दै आएको भने अब यस सुदूरपश्चिमको हकमा पनि यस प्रदेश कार्यालयले पनि के एउटा सुझाव दिएको थियो भने जस्तो आन्तरिक रूपमा जस्तो तपाईँको जुन किसिमको चाहिँ हामीले लकडाउन गरेका छौँ आन्तरिक सीमा आन्तरिक क्षेत्रबाट प्रवेश जस्तो तपाईँको चिसापानी नाकाबाट पनि धेरै आयो र चिसापानी नाकामा पनि हामीले व्यवस्थित क्वारेन्टाइन गरेर त्यहाँ तपाईँको चाहिँ पिसिआर मात्रै टेस्ट गरेर आरटिटी टेस्ट गरेर भित्र सकेर र अब स्थानीय क्वारेन्टाइनमा राख्न सकेको भए पनि एक किसिमले यो सङ्क्रमण फैलिने डरबाट हामी मुक्त हुन्थ्यौँ। अर्को कुरा चाहिँ अब हामी आन्तरिक रूपमा मात्रै बढी केन्द्रित भयौँ जस्तो जसलाई चाहिँ ज्वरो आएको छ जसलाई बढी चाहिँ एउटा चाहिँ तपाईँको त लक्षण देखिएको छ त्यसमा मात्रै केन्द्रित भयौँ। मुहानमा हामी केन्द्रित भएनौँ किन भन्दाखेरिमा जस्तो मुहान भन्नाले गड्डा चौकी गौरीखण्ड नाकामा हामीले व्यवस्थित क्वारेन्टाइनहरू राखेर पिसिआरलाई हामीले भन्दा बढी चाहिँ तपाईँको चाहिँ केन्द्रित हुनु पर्थ्यो। अब अहिले के देखिन्छ भन्दाखेरिमा अहिले भारतसँग पनि राम्रो सम्बन्ध छैन देशको होइन त्यही हुनाले चाहिँ अब तपाईँको चाहिँ अब पछिल्लो समयमा हामीले जसरी सीमा लक गऱ्यौँ अब जसरी नागरिकहरू चाहिँ अब नेपालमा भित्रिने क्रम छ भारतले पनि छोड्ने क्रम छ त्यहाँबाट त्यसो गर्दा सङ्गठित नेपालीहरूलाई अब हामीले कसरी चाहिँ अब यहाँ व्यवस्थित गर्न सक्छौँ एउटा ठुलो चुनौती रहेको छ। त्यसैले अहिले पनि हामीले चाहिँ यो अवसरलाई अझै पनि हामीले सदुपयोग गर्नुपर्छ भन्दाखेरिमा यो अबको हामीले गर्नुपर्ने लकडाउनको अवधिमा प्रदेश सरकार स्थानीय तहले कम्तीमा पनि 1 लाख हामीले पिसिआर किटहरू खरिद गर्न आवश्यकता छ र प्रत्येक 88वटा स्थानीय तहमा कम्तीमा पनि एउटा स्थानीय तहमा 5000को सङ्ख्यामा क्वारेन्टाइन चाहिँ व्यवस्थित क्वारेन्टाइन राख्न आवश्यकता छ। किन भन्दाखेरिमा प्रदेश सरकारले विगतमा 16 करोड रुपियाँ राहतको लागि जसरी विनियोजित गर्यो केही सङ्ख्यामा चाहिँ तपाईँको चाहिँ किटको लागि पनि त्यो राहत त्यो रकम छुटाउनु पर्थ्यो र स्थानीय तहले पनि यो पिसिआर किटहरू आरटिटी किटहरूको लागि पनि त्यो पहल गर्नु पर्थ्यो त्यो बजेट विनियोजित गर्नु पर्थ्यो त्यो देखिएन अहिलेसम्म। त्यो भए हुनाले चाहिँ अब यो लकडाउनलाई हामीले व्यवस्थित गर्नको लागि जुन मुहानहरू छन् इन्डियाबाट आउने जो नाकाहरू छन् आन्तरिक रूपमा सुदूरपश्चिम प्रदेशमा प्रवेश गर्ने नाकाहरू छन् त्यो नाकाहरूमा बढीभन्दा बढी पिसिआर आरटिटी किटहरूको परीक्षण गरेर र अनि थप तपाईँको चाहिँ यो क्वारेन्टाइनहरू चाहिँ व्यवस्थित गरेर त्यसमा चाहिँ हामीले गर्न सक्यौँ भने यो लकडाउनको हामी सदुपयोग गर्न सक्छौँ। होइन भने लकडाउन हामीले जारी गऱ्यौँ र लकडाउनको पालना गर्न सकेनौँ र त्यसलाई व्यवस्थित गर्न सकेनौँ भने त्यसको खासै तपाईँको यहाँको भनाइअनुसार लकडाउन पछि औषधि उपकरण खरिद र त्यसपछि परीक्षणको दायरा बढाउनु पर्ने तर्फ ध्यानाकर्षण भएन सरकारको, बरु चाहिँ राहत खरिद गर्ने राहत वितरण गर्ने फोटा खिचाउने समाचार लेखाउने कुरामा मात्रै ध्यान गयो। यो चाहिँ प्रचारमुखी काम मात्रै बढ्यो भने नतिजामुखी काम चाहिँ हुन नसक्दाखेरि समस्या आएको हो भन्ने किसिमको चाहिँ यहाँको बुझाइ मैले पाएँ। अब फेरि चाहिँ प्रचारमुखी काम नहोस् र नतिजामुखी काम होस् भन्नको लागि अब चाहिँ के गर्दा उपयुक्त हुन्छ जस्तो लाग्छ यहाँलाई? मुख्य रूपमा के हो भन्दाखेरिमा अब हामीले नागरिकहरूले पनि अब सचेत रहेर आफू एउटा दूरी कायम गरेर कसरी आफूलाई सेभ गर्ने भन्ने सन्दर्भमा हरेक नागरिकहरूले चाहिँ आफ्नो पनि ख्याल गर्नुपर्ने हुन्छ। र अर्को कुरा अब सीमा नाकामा तपाईँको चाहिँ अझै पनि बिग्रेको छैन। सीमा नाकामा अझै पनि प्रदेश सरकारले स्थानीय तहले आपसी समन्वय गरेर चाह्यो भने जस्तो अब सुरक्षा निकायहरू परिचालन छन् स्थानीय प्रशासन पनि त्यत्तिकै परिचालित छ उहाँहरू सबैसँग समन्वय गरेर अझै पनि हामीले चाहिँ फास्ट ट्र्याकमा रातो दिन लागेर नागरिक समाजको पनि निजी व्यवसायहरू पनि त्यत्तिकै खटिएका छन्। उहाँहरूले पनि राहत सामग्री लगायत खानपिनको व्यवस्था गरिराखेको पनि हामीले सीमा क्षेत्रमा देखेका छौँ। उहाँहरूसँग सबैसँग चाहिँ व्यवस्थित तरिकाले चाहिँ उहाँहरूसँग चाहिँ बसेर रात दिन खटेर चाहिँ तपाईँको अब 2-4 दिनभित्रैमा हामीले सीमा नाकामा चाहिँ क्वारेन्टाइनहरूको जस्तो तपाईँको त्यसको अरू विकल्पहरू पनि छन् जस्तो होटलहरू छन् होटलहरूलाई पनि हामीले रिक्वेस्ट गरेर उहाँहरूलाई होटललाई पनि रुमहरू पनि प्रदेश सरकारले हायर गर्न सक्छ स्थानीय तहले हायर गर्न सक्छ जहाँ छ त्यसरी व्यवस्थित गरेर अनि पिसिआर र आरटिटी किटहरू म त हामी त आयोगले त के भन्छ भन्दाखेरिमा आरटिटी भन्दा पनि
विज्ञहरूको सल्लाह लिएर अब अहिले त सीमा नाकामा जरो मापनको अर्थ पनि छैन, त्यो समेत गर्न नभ्याइकन को कहाँबाट आएको छ त्यसको नाम समेत ठेगाना समेत लेख्न नसक्ने स्थिति भएर गाडीमा हाल्दै स्थानीय तहलाई बुझाउँदैछ। फेरि उहाँहरूले स्थानीय तहहरूले पनि बिच बाटोमा कसैको घर पर्छ होला, कसैको जस्तो बझाङको मान्छे आउँछ कैलालीमा, उसको घर छ आफन्त छ भने ऊ कैलालीमै बस्ने, क्वारेन्टिनमा नबस्ने, बझाङ नजाने स्थिति चाहिँ पनि देखा परेको छ। यो बिच बाटोमा मान्छे हराउने अनि सम्पर्कमा नआउने र त्यही व्यक्तिमा सङ्क्रमण चाहिँ भित्र घर समाज समुदायमा गयो भनेपछि त त्यसले ल्याउने नतिजाको हामी त परिकल्पना नै गर्न सक्दैनौँ। र स्थिति अहिले हाम्रो चाहिँ 603 जना हुने बित्तिकै स्वास्थ्य हाम्रो क्षमताले चाहिँ भ्याउन सक्दैन भन्ने कुराहरू भइराखेको छ। भोलिको दिनमा अझै जोखिम चाहिँ छ, यसलाई चाहिँ यो नजरअन्दाज गरेकै हो र सरकारले। अब यस्तो छ के नारायणजी, कस्तो छ भन्दाखेरिमा हामीसँग स्रोतको कम छैन, हेर्नुहोस् होइन, स्थानीय तहसँग पनि प्रदेश सरकारसँग पनि स्रोतको कमी छैन। अब समन्वयको कमी छ होइन। अब यो आपसी समन्वय गरेर मैले अघि नै भने अझै पनि केही बिग्रेको छैन। अब स्थानीय तहमा वडामा प्रत्येक वडामा कम्तीमा पनि 1000 क्वारेन्टाइन हामी राख्न सक्छौँ। विद्यालयहरू छन्, निजी विद्यालयहरू छन्, तपाईँको चाहिँ अब सार्वजनिक तपाईँको चाहिँ भवनहरू छन्, तिनलाई पनि हामीले कम्तीमा पनि बेसिक हाम्रो स्रोत साधनको अधिकतम उपयोग गरेर अब हामीले के थाहा पाएका छौँ भन्दा अहिले क्वारेन्टाइनबाट मान्छेहरू किन भागिराखेका छन्, स्थानीय जनप्रतिनिधिसँग किन झडप भइरहेछ, त्यहाँ क्वारेन्टाइन कस्तो अवस्थामा छ भने कतिपय ठाउँहरूमा एउटा कारागार भन्दा कम छैन, दूरी कायम छैन होइन, त्यहाँ सरसफाइ छैन, तपाईँको अन्य सङ्क्रमण रोगहरू लामखुट्टे अरू किराहरूको चाहिँ डर त्यतिकै छ। यी कुराहरूलाई त हामीले स्थानीय तहमा कम्तीमा पनि म्यानेज गर्न सक्छौँ। अनि प्रदेश सरकार तपाईँको जिल्ला समन्वय समिति छ, जिल्ला समन्वय समितिले पनि उहाँहरूसँग समन्वय गरेर त्यो भूमिका खेल्न सक्छ। स्रोतको हामीसँग कमी छ जस्तो लाग्दैन। तर यहाँ अहिले हावा के फैलाएको छ भन्दाखेरिमा राहतले स्रोत सकियो भन्ने कुराहरू पनि आइरहेको छ कता कता। अर्को कुरा पनि कता कता के आएको छ भने हामीले के देखाएको छौँ भने स्थानीय जनप्रतिनिधिहरू तपाईँको चाहिँ यो राहतमा बढी केन्द्रित भए, आफ्नै सेवा सुविधामा बढी केन्द्रित भए, घुमफिरमा केन्द्रित भए, बढी मोज मस्तीमा केन्द्रित भए भन्ने कुराहरू पनि र आफ्नो मात्रै परीक्षणमा चाहिँ केन्द्रित भयो भन्ने प्रश्नहरू पनि उब्जेका छन्। नेताहरूले आफ्नो चाहिँ PCR परीक्षण पटक पटक गरायो, पहुँचको आधारमा आफ्ना मान्छेहरूको गरायो, तर वास्तविक चाहिँ त्यो सङ्क्रमित क्षेत्रबाट आउनेहरूलाई त्यत्तिकै घर पठायो भन्ने प्रश्नहरू पनि त उब्जेका छन्। हो, मैले अघि नै भने हामीले चाहिँ मुहानमा PCR गर्नु पर्यो। किन भन्दाखेरि अहिलेको हाम्रो सिनारी के हो भन्दा भारतबाट तेस्रो मुलुकभन्दा पनि भारतबाट जो आएका छन् ती सङ्क्रमित देखिएका छन् र मुहानमै हामीले PCR गर्नु पर्यो र मुहानमै त्यो सङ्क्रमण रोक्नु पर्यो। र आन्तरिक रूपमा अब उहाँहरूलाई हामीले PCR गरेनौँ, टेस्ट नगरेर आन्तरिक तपाईँको चाहिँ धमाधम भित्र्यायौँ भने तपाईँको आन्तरिक रूपमा हुन्छ हामी खेल्नै सक्दैनौँ। हो, एउटा कुरा के हो भने अब तपाईँहरू जस्ता पत्रकार साथीहरू जो फ्रन्ट लाइनमा काम गर्नुहुन्छ, त्यही जनप्रतिनिधिहरू होला, सभासदहरू पनि हुनुहोला, गर्नुहोला, उहाँहरूबाट पनि सङ्क्रमण फैलिने डर हुन्छ, उहाँहरूको पनि PCR गर्नुपर्छ। साथसाथै तपाईँको चाहिँ जो इन्डियाबाट आएका छन् अब व्यवस्थित रूपमा उहाँलाई PCR मात्रै गरेर जसको चाहिँ नेगेटिभ छ उहाँलाई क्वारेन्टाइनमा राख्ने, पोजिटिभ भएकोलाई चाहिँ तपाईँको आइसोलेसनमा राख्ने। र आइसोलेसन कुरा के छ भन्दाखेरिमा आइसोलेसन पनि तपाईँको चाहिँ प्रत्येक जिल्लामा र प्रत्येक स्थानीय तहमा पनि हामीले चाहिँ गर्न सक्छौँ, किनभने स्रोत छ हामीसँग, स्रोत नभएको होइन। र साथसाथै तपाईँको चाहिँ अब अहिले तपाईँको यो PCR टेस्ट चाहिँ कुखुरा हेर्ने हो भने अब भएको चाहिँ मेसिनबाट पनि हामीले पर्याप्त मात्रामा PCR टेस्ट गरिसकिरहेका छैनौँ। त्यसको लागि पनि आवश्यक जनशक्ति हामीले चाहिँ गर्न सक्छौँ। रिटायर्ड चिकित्सक अहिले त अब किट परीक्षण यो VTM लगायतको चाहिँ सामग्रीहरूको पनि अभाव रहेको जनाइएको छ। अब यो मैले अघि भने प्रदेश सरकार र स्थानीय तहले चाह्यो भने प्रत्येक स्थानीय तहले 1000-2000 को सङ्ख्यामा PCR र तपाईँको प्रदेश सरकारले 1 लाखसम्म PCR खरिद गर्न सक्ने क्षमता छ। हेर्नुहोस्, किन भन्दाखेरिमा 5-7 करोड रुपियाँले तपाईँको चाहिँ 1 लाखसम्म तपाईँको VTM तपाईँको किट आउन सक्छ। त्यसै गरी तपाईँको चाहिँ प्रदेश के अरे स्थानीय तहले पनि कतिमा 10-15 लाख रुपियाँ खर्च गर्यो भने 1-2 हजार तपाईँको PCR आउन सक्छ भने 88वटा स्थानीय तहले खरिद गर्ने भने 1 लाखभन्दा बढी PCR आउन सक्छन्। तपाईँको प्रदेश सरकारले 1 लाख PCR किट खरिदिनु सक्यो भने 2 लाख किट भयो होइन। र त्यसै गरी तपाईँको प्रदेश सरकारले जुन घोषणा गरेको थियो पहाडी क्षेत्रमा पनि 2 ठाउँमा तपाईँको चाहिँ ल्याब राख्ने कुराहरू, अब त्यो कुराहरू पनि त्यो पहाडी क्षेत्रमा राखिदिएको भए होइन, पहाड क्षेत्रको पनि त्यो तपाईँको PCR टेस्ट के हुन्थ्यो। प्रदेश सरकारले बैतडी डोटीमा राख्ने त भन्यो, तर त्यसको पनि आफै सरकारले समेत यसलाई प्रोसेसलाई अब कहाँ पुगेको छ त्यो चाहिँ थाहा छैन।
भनिराखेको स्थिति छ। सङ्घीय तिनै तहको सरकारसँग समन्वय सहकार्य नहुँदाखेरि पनि समस्या भयो भन्ने हो। त्यसो भए यस्तो हो कि हामीले के हो भन्दाखेरिमा हामीले कुरा गरेर मात्र भएन, रिजल्ट देख्नु पर्यो होइन। बाहिर रिजल्ट ग्राउन्ड लेभलमा चाहिँ रिजल्ट आउनु पर्यो। रिजल्ट कस्तो छ, प्रयासहरू भएका छन्, हामीले प्रयास नभएको होइन भनेर नजरअन्दाज गर्न सकिँदैन। तर अहिलेको लकडाउन 2 महिना भयो, 2 महिनाको लकडाउनमा कम्तीमा पनि हामीले म्याक्सिमम सदुपयोग गर्न सक्छौँ कि यसमा होइन, बढीभन्दा बढी सदुपयोग गर्न सक्छौँ। किनभने हाम्रो कर्मचारी प्रशासन संयन्त्रहरू छ। अब तपाईँको मैले अघि नै भने रिटायर चिकित्सकहरू छन्, उहाँहरूसँग पनि हामीले समन्वय गर्न सक्छौँ। निजी तपाईँको चाहिँ अस्पतालहरू छन्, उहाँसँग पनि समन्वय भएन भन्ने कुराहरू आएको छ। उहाँहरूलाई पनि हामीले के असिस्ट गर्न सक्छौँ राज्यको तर्फबाट, उहाँहरूबाट हामीले के सहयोग गर्न लिन सक्छौँ, त्यो कुराको पर्याप्त मात्रामा होमवर्क भएन। अब अहिलेको पछिल्लो समय एउटा मैले त भयावह अवस्था के देखेको छ भने पछिल्लो समयमा लिक पुलेट कालापानी र लिपिया धुरासँग जुन भारतको चाहिँ एउटा विवाद भएको छ, जुन एउटा तपाईँको चाहिँ जुन अहिलेको अवस्था कन्फ्लिक्ट आएको छ, यसले गर्दाखेरिमा भोलि चाहिँ तपाईँको भारतले चाहिँ औषधि जन्य र अन्य कुराहरू अत्यावश्यक वस्तुहरूको चाहिँ विभिन्न बहानामा तपाईँको नाकाबन्दी गरिदियो भने के हुनसक्छ, आपूर्ति व्यवस्था ठप्प पारिदियो के हुनसक्छ। त्यस कारणले अहिले नै प्रदेश सरकार अझै पनि केही बिग्रेको छैन, 2-4 दिनमै हामीले यसलाई व्यवस्थित गर्न सक्छौँ। यसलाई हामीले पोजिटिभ रूपमा लिएर, उहाँले पनि पोजिटिभ रूपमा लिएर नागरिक समाजबाट हामीबाट अरू तपाईँको चाहिँ गैर सरकारी क्षेत्रहरूको जो क्रियाशील छन् उहाँहरूबाट के सुन्नुहुन्छ भने हामीबाट कुनै सहयोग लिएकै छैन, हामीबाट कुनै समन्वय भएकै छैन, हामी त काम गर्न तत्पर छौँ, यो कुराहरू पनि आइराखेको छ। त्यो हुनाले चाहिँ अहिलेसम्मको सिनारी के थियो भने प्रयासहरू भएका छन्। चिकित्सकहरू, स्वास्थ्य कर्मीहरू, तपाईँको सुरक्षाकर्मीहरू, स्थानीय प्रशासन तपाईँको अहोरात्र खटेको छ। तर अब जो एउटा स्टेटको चाहिँ अर्ग्यानहरू छ, तपाईँको प्रदेश सरकार स्थानीय तहबाट भएका प्रयासहरू जुन भएका छन् आशातीत रूपमा त्यो चाहिँ तपाईँको चाहिँ हामीले चाहे अनुसारको जति सक्नुपर्ने जति क्षमता छ त्यो हुन सकेको छैन। र अबको दिनमा हामीले चाहिँ अब उहाँहरूले पनि अब कोबाट के सहयोग चाहिन्छ भन्नु पर्यो होइन, र रात दिन खटिनु पर्यो, आफ्नो चाहिँ संयन्त्रलाई चाहिँ क्रियाशील पार्नु पर्यो। त्यो गऱ्यो भने पक्कै पनि हामीले यो प्रदेशमा कोरोनालाई परास्त गर्न सक्छौँ। यसलाई हामीले एउटा पोजिटिभ माइन्डबाट लिने हो भने त्यो सक्छौँ। र अर्को कुरा अब स्वयं नागरिकहरूमा पनि के हुनु पर्यो भन्दाखेरिमा त्यो राज्यको मात्र भर पर्ने अवस्था छैन, अहिले सरकारको मात्र भर पर्यो भने हामी आफै सङ्क्रमित हुन सक्छौँ। त्यो हुनाले हामी आफैबाट टोल छिमेकीमा जहाँ जस्तो अवस्थामा छौँ हामीले एकअर्कामा पनि सपोर्ट गरौँ, सबै हामीले आफै नै दूरी कायम गरौँ, हामी आफै सङ्क्रमित हुनुबाट बचौँ। त्यो भयो भने पक्कै पनि यो लकडाउनको चाहिँ उद्देश्य परिपूर्ति हुनसक्छ। होइन भने लकडाउन गऱ्यौँ, जथाभावी रूपमा हामीले चाहिँ हिँडडुल गर्न थाल्यौँ, जथाभावी रूपमा हामीले चाहिँ यस्तो चाहिँ गर्न थाल्यौँ भने पक्कै पनि हुन सक्दैन। अर्को कुरा मैले यहाँलाई जानकारी गरौँ, जुन राहत वितरणको कुराहरू छ म त्यसमा आएँ। राहत वितरणमा पनि अब मानवाधिकार आयोग हाम्रो पनि दृष्टिकोण के रहेको थियो भने राहत वितरणमा चाहिँ जो अति जोखिममा रहेका छन्, जसलाई जस्तो वृद्ध अपाङ्गता भएका व्यक्तिहरू, जो तपाईँको चाहिँ एकदमै जोखिममा रहेका समुदायहरू छन् जसको कुनै पनि वैकल्पिक व्यवस्था छैन, त्यो सङ्ख्या भनेको धेरै ठुलो सङ्ख्या छैन। उहाँहरूलाई चाहिँ स्थानीय तहबाट राहत वितरण गरेर बाँकी जो शारीरिक रूपमा मानसिक रूपमा सक्षम छन्, जसले केही काम गर्न सक्छन्, उहाँहरूलाई चाहिँ तपाईँको अहिले रोजगारीहरू राहतसँग काम कार्यक्रम होइन, तपाईँको चाहिँ रोजगारीहरू सिर्जना गरेर त्यो राहतमा उठेको रकमहरू गैर सरकारी क्षेत्रबाट छ, कर्मचारीबाट उठेको छ, स्थानीय तह प्रदेश सरकारको स्रोत छ, त्यसलाई चाहिँ तपाईँको चाहिँ विभिन्न किसिमका चाहिँ तपाईँको जस्तो कृषि छ, तटबन्ध होला, भवन होला, विद्यालय सुधारका कुराहरू होला, अरू तपाईँको त्यो सुरा नालाहरू होला, बाटोघाटो होला, वनजङ्गल संरक्षणका कुराहरू होला, वृक्षारोपण होला, त्यसमा चाहिँ उहाँलाई लगाएर नै तपाईँको त्यो राहतको सदुपयोग गर्न सकिन्छ। कामसँग राहत कार्यक्रम गऱ्यो भने पक्कै पनि अहिले जति पनि बेरोजगार रहेका चाहिँ मानिसहरू छन् तिनलाई चाहिँ हामीले चाहिँ रोजगारी पनि दिन सक्छौँ, त्यो राहतको उचित सहयोग सदुपयोग हुनसक्छ, विकास पनि हुने भयो, काम पनि देखिने हुने भयो, त्यो गर्न सकिन्छ। हेर्नुहोस्। हवस् सर, समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि धन्यवाद। प्रचारका लागि भन्दा पनि प्रभावका लागि, नतिजाका लागि यो प्रतिस्पर्धा तिनै तहको सरकारको बीचमा कोरोना नियन्त्रण गर्नको लागि चाहिँ हुनुपर्ने थियो, त्यो हुन सकिराखेको छैन। लकडाउन मात्रै भन्ने, तर लकडाउनका बीचमा गर्नुपर्ने सरकारले जस्तो परीक्षण किटहरू उपलब्ध गराउने, परीक्षणको दायरा बढाउने, सङ्क्रमितहरूलाई पत्ता लगाउने, कन्ट्याक्ट ट्रेसिङहरू गर्ने र यो चाहिँ भारत लगायत तेस्रो मुलुकबाट अप्ठ्यारो अवस्थामा परेका नेपालीहरूलाई उद्धार गर्नको लागि सरकारी तौरबाटै गरिने प्रयासहरू
नगरिँदाखेरि अहिले समस्या उत्पन्न भएको छ र त्यो समस्या भोलिको दिनमा विकराल रूपमा देखियो भने सरकारले धान्न सक्ने स्थिति चाहिँ रहनेवाला छैन। किनभने 603 जनाभन्दा त्यो सङ्क्रमित देखा पर्ने बित्तिकै अप्ठ्यारो स्थिति भएको छ, स्रोत साधन हाम्रो चाहिँले भ्याउन सक्दैन भन्ने कुराहरू आइराखेका छन् र हजारौँको सङ्ख्यामा सङ्क्रमित देखा पर्यो भने हाम्रो स्थिति के हुन्छ त्यसको हामी चाहिँ आकलन समेत गर्न सक्ने अवस्थामा छैनौँ। हामीसँग कुराकानी गर्नको लागि पत्रकार दीपक नेपाल जोडिनु भएको छ। दीपक सर, यहाँलाई नागरिक सहलमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद नारायणजी। मैले यहाँलाई चाहिँ अब आफ्नो चाहिँ व्यक्तिगत बुझाइ सम्प्रेषण गर्न अनुरोध गरेँ। यो लकडाउन, त्यसपछि यो भारत लगायत तेस्रो मुलुकबाट गरिने उद्धारका कुराहरू, क्वारेन्टिन व्यवस्थापनका कुराहरू, यो परीक्षणको दायरा बढाउने कुराहरू, राहतका कुराहरूमा फरक फरक अभिमत प्रकट भएका छन्। तपाईँ चाहिँ यी कुराहरूलाई कसरी चाहिँ लिइराख्नु भएको छ? यसमा अबका दिनमा राज्य अथवा सरकारका विविध अङ्गहरू, तिनै तहका सरकारहरूले के गर्दा नतिजा सुखद निक्लिन्छ भन्ने यहाँलाई लागेको छ? नारायणजी, सर्वप्रथम यहाँलाई धन्यवाद यो दिनेश एफएममा जोड दिनुभएकोमा। र जसरी प्रदेश सरकारले कोरोना देखिसकेपछि लकडाउनको नीति अपनायो, केन्द्र सरकार सँगसँगै प्रदेश सरकारले लकडाउनको नीति अपनायो, यसलाई हामी आम नागरिकले यतिखेर आफ्नो सुरक्षा र आफ्नाको सुरक्षाको लागि लकडाउनको पूर्णतया पालना गर्नु बाहेक अर्को विकल्प देख्दिनँ म नारायणजी। त्यो अहिले पनि पालना गर्नुपर्छ। यद्यपि सरकारले लकडाउन सँगसँगै केही चिजहरूमा अलिकति सहजता ल्याइदियो भने आम नागरिकलाई त्यसले सहज हुन्थ्यो भन्ने लाग्छ। जस्तो परीक्षणको दायरा अलिकति बढाइदियो भने आम नागरिकहरूलाई अलिकति सुरक्षित हुने महसुस यसले दिलाउँथ्यो नारायणजी। परीक्षण एकदमै सुस्त छ, परीक्षण एकदम नगन्य मात्रा मात्रै परीक्षण भएको छ। यद्यपि प्रयास जारी छ भन्ने प्रदेश सरकारबाट अब विगतमा र अहिले पनि केही कुराहरू बुझ्न पाएको छु। र अर्को कुरो राहतको कुरा छ। राहतको कुरामा जसरी सुरुवाती दिनहरूमा लकडाउनको सुरुवात दिनबाटै जसरी राहतको लागि ताते, सबै सङ्घ संस्था ताते, व्यक्ति ताते, त्यसपछि गएर स्थानीय पालिकाहरू जुन हिसाबले अगाडि बढ्नुभयो त्यतिखेर त्यो आवश्यक थिएन नारायणजी। कुनै पनि व्यक्तिले लकडाउन हुँदैछ भन्ने थाहा पाउने बित्तिकै सामान्यतया 10 दिन 15 दिन 1 महिनासम्मको लागि आफ्नो जोह गरेर राखेको हुन्छ। तर त्यसरी त्यो त्यहाँतिर ध्यान नदिएर जसरी सुरुमा राहत वितरण गरियो, राहत अब यतिखेर आवश्यक छ नारायणजी। यतिखेर थुप्रै मान्छेहरूलाई राहतको एकदमै आवश्यक छ। अब यतिखेर सरकारले, प्रदेश सरकारले, स्थानीय पालिकाहरूले राहतमा चाहिँ एकदमै ध्यान दिनुपर्ने देखिन्छ। र राहतको विवाद यहाँले पनि थाहा पाउनुभयो, हामीले पनि थाहा पायौँ। राहतको त विवाद भयो, विवाद भइसकेपछि राहत 2 चरणमा वितरण गरिसक्यो। अब दिनको लागि केही पनि छैन, उहाँहरूसँग विवाद बाहेक केही छैन भन्ने कुरा आएको छ। राहतको आवश्यकता अहिले परेको छ। यो तालमेलै नमिल्ने चाहिँ कुरो भयो। जस्तो अब लकडाउनका कुराहरू, परीक्षणका कुराहरूमा पनि यो तालमेल नमिल्दाखेरि अब हुने जोखिमलाई कसरी चाहिँ हेर्न सकिन्छ? पक्कै पनि नारायणजी, मैले राहतकै कुरा टुङ्ग्याउँदैछु। राहतको विषयमा जुन विवादहरू आएको छ त्यो विवादलाई अहिले यहीँ थाती राखेर फेरि नयाँ सिराबाट, नयाँ तरिकाबाट राहत खरिद प्रक्रिया अथवा राहतलाई कसरी वितरण गर्न सकिन्छ भन्नेतिर स्थानीय पालिका र प्रदेश सरकारले ध्यान दिनुपर्ने देखिन्छ नारायणजी। राहत वितरणमा जुन विवाद थियो त्यसलाई विभिन्न निकायहरूले जस्तो अख्तियारले हेरिरहेको भन्ने कुरा आएको छ, अरू निकायले पनि त्यसलाई हेरिरहेको छ। त्यसलाई त्यो पाटो छोडेर अर्को सिराबाट चाहिँ राहत वितरण गर्नुपर्ने देखिन्छ। र यहाँले भने जस्तै जसरी लकडाउनलाई आज झन्डै 2 महिनाभन्दा बढी भइसक्यो लकडाउन भएको। लकडाउनको यो अवधिमा भारतबाट आउने नेपाली दाजुभाइहरू जो हुनुहुन्छ उहाँहरूलाई सीमामा जसरी बिना चेक जाँच पठाइएको छ स्थानीय पालिकाहरूमा, यसले एकदमै विकराल चाहिँ रूप लिने देखिँदैछन् नारायणजी। हामीले केही पोजिटिभहरू पनि भेट्यौँ त्यो भिडमा। उहाँहरू अहिले आइसोलेसनमा हुनुहुन्छ, उपचाररत हुनुहुन्छ। प्रदेश सरकारले यहाँनिर के गर्नु पर्थ्यो भन्ने लाग्छ भने मैले हिजो पनि थुप्रै ठाउँहरूमा आफ्नो विचार राखेको थिएँ। इन्डियाबाट आउने, खास गरी भारतबाट आउनेहरूलाई भारतको कुनै क्षेत्रमा, जस्तो यता गौरीफन्टा नाका भएर आउनुहुन्छ भने पलियामै उहाँहरूलाई चाहिँ त्यही किसिमले विभिन्न जिल्लाहरूको अलग अलग रूट चाहिँ निर्धारण गरेर एउटै बसमा उनीहरूलाई ल्याएर फरक फरक बस भनौँ न, जस्तो डोटीको छ भने उनलाई डोटीको बसमा ल्याउने, अलग्गै बस चाहिँ गरेर बैतडीको छ भने बैतडी, अछामको छ भने अछामको, यसरी सीमासम्म ल्याउने र सीमामा तत्त जिल्लाहरूको बसहरू अथवा सवारी साधनहरूलाई चाहिँ स्ट्यान्ड बाई राखेर सकिँदैन, यहाँ चाहिँ चेक गर्न सकिँदैन भने उनीहरूलाई बस टु बस बाहिर उतार्ने होइन, बसबाट सिधै बसमा चढाएर स्थानीय पालिकाहरूमा पठाएर क्वारेन्टिनमा राखेर त्यहाँ चाहिँ व्यवस्थापन गर्नुपर्ने देखिएको छ। यो गाह्रो पनि छैन नारायणजी। यसमा प्रदेश सरकार किन चुकेको छ, कहाँ चुकेको छ, यसको खोजी हामीले गर्नुपर्छ। तपाईँ हामीले खोजी चाहिँ गर्नुपर्छ भन्ने लाग्छ मलाई।
अब यो चाहिँ अबको स्थिति जस्तो अब यो आउँदाखेरि आउने क्रम पनि निरन्तर जारी रहनेछ, अझै पनि यो व्यवस्थित तरिकाले आउनको लागि व्यवस्थापन गर्ने त तिनै तहको सरकारका बिचमा सहकार्य हुनुपर्ने, जस्तो अब किट खरिद गर्ने चाहिँ क्षमता स्थानीय तहको सरकारहरूसँग छैन, उनीहरूले क्वारेन्टिनको व्यवस्थापन गरिराखेका छन् र प्रदेश सरकार र सङ्घ सरकारले किटको उपलब्धता गराउने र परीक्षणको लागि किट उपलब्ध गराइ जनशक्ति चाहिँ उपलब्ध गराइदियो भने त क्वारेन्टिनमा जसरी पनि अहिले हामीले राखिराखेका छौँ, तर किट दिएन भने हामीले के गर्ने भन्ने चाहिँ प्रश्नहरू त स्थानीय तहको जनप्रतिनिधिहरूले भन्न सुरु गरिसके। पक्कै पनि नारायणजी, क्वारेन्टिनको कुरा गर्नुभयो। क्वारेन्टिनलाई हेर्ने हो भने चाहिँ जुन चाहिँ सरकारले तोकेको मापदण्ड छ, मापदण्ड अनुसार कुनै पनि पालिकाले अथवा कुनै पनि स्थानीय निकायले त्यो क्वारेन्टाइन मेन्टेन गरेको देखिँदैन नारायणजी। हामीले थुप्रै समाचारहरू पनि लेख्यौँ क्वारेन्टाइन चाहिँ क्वारेन्टाइनलाई लिएर, र यो क्वारेन्टाइन व्यवस्थापन गर्ने जिम्मा स्थानीय पालिकाकै हो। उहाँले चाहिँ यसलाई व्यवस्थित रूपमा गर्न सक्नु पर्थ्यो। भोलिन्टियरीको कुरा गर्नुभएको छ, भोलिन्टियर गर्न थुप्रै सङ्घ संस्थाहरू खास गरी खेलाडीहरू थुप्रै इच्छुक छन्, उहाँहरूलाई प्रयोगमा ल्याउन सक्नु पर्थ्यो। त्यतातिर ध्यान चाहिँ पक्कै पनि गएको देखिँदैन। र अर्को अहिले केही दिन यता अर्को जुन सीमामा यो सहयोग गर्नेहरूको भिड देखिएको छ नारायणजी, मलाई लाग्छ कता कता यो भिडले कोरोना अझै बढाउने हो कि भन्ने पनि लागिरहेको छ नारायणजी। भिड व्यवस्थापन कति पनि छैन। सीमाबाट पारीबाट अथवा भारतबाट आउने नेपाली दाजुभाइहरू पक्कै पनि दुःखमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, भोकै हुनुहुन्छ, प्यासै हुनुहुन्छ। उहाँहरूलाई त्यो खाना चाहिँ अब स्थानीय सरकार अथवा प्रदेश सरकारले उपलब्ध गराउन गरेन पनि, र त्यसमा विभिन्न सङ्घ संस्था व्यक्तिहरू लागिरहनु भएको छ। उहाँहरूले पनि त्यो कुरामा ध्यान दिनुपर्ने भन्ने चाहिँ मैले देखेको छु नारायणजी, खास गरी सीमामा। र अर्को कुरो यो मैले अघि पनि भने, परीक्षणको दायरा बढाउनको लागि स्थानीय पालिकाले त्यो किट किन्न अथवा त्यो त्यहाँतिर बजेट खर्च गर्न सक्ने सामर्थ्य छैन। यद्यपि प्रदेश सरकार र सङ्घले त्यो गर्न सक्छ। प्रदेश सरकारलाई त्यो अधिकार पनि छ, तर त्यो अधिकार कहाँनिर प्रयोग गर्न सकिरहेको छैन प्रदेश सरकारले। किन त्यो चाहिँ स्वास्थ्य सामग्रीहरू खरिद गर्न सकिराखेको छैन, किन यो चाहिँ परीक्षणको दायरा बढाउन प्रदेश सरकारले त यो मामलामा बाटो नै पहिल्याउन सकिराखेको छैन कि भन्ने चाहिँ एउटा सन्देश गइराखेको छ। यो सन्देश चाहिँ ठिक होइन नि प्रदेश सरकारकै लागि पनि होइन नारायणजी। अब यो भन्दाखेरि अलिकति तितो पनि लाग्न सक्छ। यो चाहिँ कस्तो छ भने प्रदेश सरकार यतिखेर नभएको, प्रदेश सरकार हराएको, प्रदेश सरकारको चाहिँ कतै पनि उपस्थिति नदेख्दाखेरि म सञ्चारकर्मी लगायत आम नागरिकहरूमा एक खालको एउटा प्रश्न चाहिँ उब्जिएको छ नारायणजी। यतिखेर चाहिँ हामीसँग 2 महिनाको अवधि थियो भनौँ न, जतिखेर कोरोनाको चाहिँ सुरुवात हुँदै थियो, त्यत्रो बिचको अवधिमा हामीसँग त्यत्रो समय हुँदाखेरि पनि र बिचको समयमा जुन 5 जना कोरोना सङ्क्रमित निको भएर गइसकेपछिको बिचको 1.5 महिनाको अवधि पनि त्यसलाई पनि प्रदेश सरकारहरूले चाहिँ सदुपयोग गर्न सकेन। प्रदेश सरकारलाई थाहा थियो नारायणजी कि भारतबाट थुप्रो मात्रामा चाहिँ नेपाली दाजुभाइहरू नेपाल फर्किँदैछन् र खास गरी सुदूरपश्चिमको यो चाहिँ सीमा नाका भएर फर्किँदैछन् भन्ने कुरो थाहा थियो। त्यो थाहा हुँदै पनि प्रदेश सरकार किन चुक्यो, कहाँ चुक्यो, यसको लेखाजोखा त भविष्यले गर्छन् नारायणजी। जस्तो प्रदेश सरकारले कम्तीमा कैलाली र कञ्चनपुर जिल्लाको सीमावर्ती क्षेत्रमा प्रदेश स्तरीय क्वारेन्टाइन त बनाउन सक्थ्यो, त्यो पनि गर्न सकेन। त्यही कुरा नारायणजी, त्यही कुरा पटक पटक गर्दै आएको के हो भने, या त सम्बन्धित पालिकामा पठाउने व्यवस्थापन सीमामा हुनु पर्थ्यो। त्यो नभइसकेपछि यहाँले भने जस्तै प्रदेश स्तरीय क्वारेन्टिनको व्यवस्थापन गर्न सक्थ्यो। थुप्रै कलेजहरू, विद्यालयहरू, स्कुलहरू यतिखेर खाली अवस्थामा छन् र त्यो चाहिँ सरकारले प्रयोग गर्न सक्छ। र थुप्रै होटेलहरू अनि थुप्रै अन्य व्यवसायहरूले पनि आफ्नो चाहिँ संरचनाहरू यतिखेर उपलब्ध गराइरहेको अवस्थामा पनि अब त्यो एउटा भनिन्छ नि काम एकातिर गर्नुपर्ने छ, प्रदेश सरकार चाहिँ अर्कोतिर हिँडिराखेको छ कि। यो अनुभवको कारणले गर्दाखेरि प्रदेश सरकारलाई यस्तो भएको होला कि अब इच्छा शक्ति नै नभएको, अब जे गर्ला स्थानीय तहले गर्ला कि माथि केन्द्रले गर्ने, हामी बिचमा छौँ, यसो बिचमा भएको एउटा सजिलोलाई यो अप्ठ्यारोमा पनि सजिलै रूपमा चाहिँ लिइराखौँ न भनेर चाहिँ हाम्रा मन्त्रीजीहरू, मुख्यमन्त्रीजीहरू चाहिँ ढुक्कसँग बसेको कारणले गर्दाखेरि यस्तो आएको हो। के लाग्छ यहाँलाई? होइन नारायणजी, यो अब यसमा अलिकति विज्ञताको कमी पनि भन्छु म। र अर्को कुरो, प्रदेश सरकारभित्र यतिखेर जो सरकारमा हुनुहुन्छ, मन्त्रीमा हुनुहुन्छ, उहाँहरूभित्र एक खालको कम्पिटिसन मैले चाहिँ देखिराखेको छु। मुख्यमन्त्रीलाई फेल गर्न सकियो अथवा फलानु मन्त्रीलाई फेल गर्न सकियो भने आफू अगाडि आउन सकिन्छ कि भने त्यही खाले खास गरी सांसदहरूमा, मान्यहरूमा पनि त्यो खाले चाहिँ मानसिकता कता कता छ कि भन्ने लाग्छ मलाई नारायणजी। त्यो भएर एकले अर्कोलाई सहयोग गर्नुभन्दा पनि एकले अर्कोको खुट्टा तानिरहेको अवस्था, चुप लागेर बसिएको अवस्था यतिखेर चाहिँ प्रदेश सरकार र सुदूरपश्चिम प्रदेशका आम जनतालाई चाहिँ प्रदेश सरकारको चाहिँ यो अनुभूति छैन भन्ने चाहिँ, प्रदेश सरकारै छैन भन्ने चाहिँ यो
उहाँहरूले आफैले चाहिँ यो चाहिँ सन्देश दिइरहनु भएको छ नारायणजी। एकले अर्कोलाई सपोर्ट गर्ने अवस्थामा, महामारी विपत्तिको अवस्थामा सबैले चाहिँ मिलेर हातेमालो गरेर जानुपर्ने अवस्थामा एकले अर्कोलाई दोष दिने, उसलाई दोष दिने। प्रदेश सरकारले त 88 वटा स्थानीय तहको सरकारहरूसँगै मिलेर बरु केन्द्रलाई के गर्नुपर्छ, सुदूरपश्चिमका नागरिकहरूको लागि भनेर नेतृत्वदायी भूमिका खेल्नुपर्ने हो। त्यो चाहिँ खेल्न सकिएन भन्ने जुन आरोप चाहिँ सर्वसाधारणले लगाइराखेका छन्, त्यो आरोपलाई चाहिँ अब त्यो सही नै हो, यो चाहिँ जायज हो भन्ने लाग्छ कि यो चाहिँ अब मनोगत रूपमा कसैले भन्दा त्यो फरक पर्दैन भनेर जसरी मन्त्रीजीहरूले भनिराख्छन् अरूले पनि त्यो रूपलाई बुझ्दिने? पक्कै पनि नारायणजी, यो भनिन्छ नि मेरो गोरुको बारे टक्का भने जस्तै यो मै जान्ने, मै बुझ्ने, मै सुन्ने भन्ने जुन मानसिकता जबसम्म हराएर जाँदैन तबसम्म तपाईँ हामीले प्रदेश, खास गरी सुदूरपश्चिम प्रदेश त्यतिकै पनि पछाडि परेको होइन। सुदूरपश्चिम प्रदेशको विकासको कल्पना पनि नगर्दा हुन्छ नारायणजी। यो देखिएको पनि छ, यहाँले भने जस्तै सुरुवातदेखि नै मैले अघि पनि भने बिचको 1.5 महिनाको अवधिमा विभिन्न स्थानीय पालिकाहरूसँग समन्वय गरेर प्रदेश अथवा सङ्घसँग चाहिँ समन्वय गरेर स्वास्थ्य परीक्षणको दायरा चाहिँ बढाउनै पर्छ नारायणजी। यो अझै पनि बढाउनु पर्छ। जसरी सीमाबाट चाहिँ बिना परीक्षण भित्रिराखेका छन्, त्यो भनेको टाइम बम हो नारायणजी। त्यो कुन बेला फर्छ कसैलाई थाहै छैन होइन। त्यो भए भएर यतातिर चाहिँ प्रदेश सरकारले ध्यान दिन नसकेकै हो, प्रदेश सरकार यसमा चुकेकै हो नारायणजी। अब चाहिँ प्रदेश सरकारले अझै पनि एउटा मौका चाहिँ उसको चाहिँ हातमा छ, त्यसलाई उसले चाहिँ सामर्थ्यका साथ, जिम्मेवारीका साथ त्यसलाई यो अबको स्थिति जुन चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ स्थानीय तहहरूमा क्वारेन्टिनमा छन् त्यहाँ सङ्क्रमण नफैलियोस्, उनीहरूको स्वास्थ्य चेक जाँच चाहिँ गरेर मात्रै घर पठाउन सक्ने सामर्थ्य राख्छ जस्तो लाग्छ कि लाग्दैन? त्योतर्फ चाहिँ हाम्रो प्रदेश सरकार कतिको चाहिँ सचेत भएर लागिराखेको चाहिँ यहाँहरूले पाउनु भएको छ? नारायणजी, यसमा नसक्ने सामर्थ्य नभएको भन्ने कुरै छैन। यतिखेर प्रदेश सरकारले चाह्यो भने आफ्नो प्रदेशमा रहेका सबै नागरिकको, म त भन्छु भारतबाट नेपाल आउने नागरिक मात्रै होइन, जो नागरिक यहाँ बसिरहनु भएको छ, एक घर एकजनाको पनि उहाँले परीक्षण गर्न सक्नुहुन्छ यतिखेर नारायणजी। त्यो सामर्थ्य राख्नु पनि चाह्यो भने तर इच्छा शक्ति चाहिँ यहाँनिर देख्दिनँ। मैले अघि पनि भने एकले अर्कोलाई सहयोग नगर्ने जुन खाले चाहिँ प्रवृत्ति यहाँ देखिएको छ, त्यसले चाहिँ प्रदेश सरकार आफैलाई घातक त छ नै। हामी पश्चिम, खास गरी सुदूरपश्चिमवासीहरू पनि यो जोखिमबाट चाहिँ उन्मुक्त हुन सक्दैनौँ भन्ने लाग्छ मलाई नारायणजी। हवस्, आफ्नो विचारको लागि हामीलाई समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई। धन्यवाद, यहाँलाई पनि मेरो विचार राख्ने मौका दिनु। हजुर, आदरणीय श्रोता उहाँ हुनुहुन्थ्यो पत्रकार दीपक नेपाल हुनुहुन्थ्यो, उहाँसँग मैले कुराकानी गरेँ। अब हामी सुरेन्द्र चौधरी, धनगढी वितरण केन्द्रका प्रमुख, नेपाल विद्युत प्राधिकरण, उहाँसँग अनियमित विद्युत कटौती किन भइराखेको छ भनेर मैले एउटा प्रश्न मात्रै गर्नेछु र त्यसमा उहाँले चाहिँ भन्नुहुनेछ के छ समस्या भनेर। गर्मी अत्यधिक बढिराखेको छ सुदूरपश्चिमको तराई जिल्लाहरूमा र सहरदेखि गाउँसम्म अनियमित रूपमा विद्युत कटौती हुने, यो विद्युतको चाहिँ क्षमता एकदमै कम हुने, कमजोर चाहिँ यो लाइनले गर्दाखेरि बत्तीहरू पनि नबल्न सक्ने, फ्यान त चल्दै नचल्ने, घुम्नै नसक्ने स्थिति छ भनेर सर्वसाधारणले गुनासो गरिराखेका छन्। किन यस्तो हुन्छ? हरेक वर्ष गर्मीयाममा मात्रै यस्तो हुन्छ, जति बेला विद्युत को चाहिँ खपत बढी हुन्छ, हामीलाई अति आवश्यक हुन्छ, त्यति बेला विद्युत चाहिँ अघोषित रूपमा चाहिँ कटौती हुने गर्छ भनेर सर्वसाधारणले गरेको चाहिँ गुनासोलाई मैले ठ्याक्कै हाम्रो धनगढी वितरण केन्द्रका प्रमुख इन्जिनियर सुरेन्द्र चौधरी सरसँग सोध्नेछु। इन्जिनियर साहब, यहाँलाई नागरिक सहरमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार सर। नमस्कार। हजुर, आराम हुनुहुन्छ? ठिकै छौँ सर। सर, यो चाहिँ विद्युत चाहिँ अनियमित रूपमा गइराख्ने, गर्मी बढेको छ, यसले गर्दाखेरि विद्युतीय सामग्रीहरू पनि घरमा बिग्रिराखेका गुनासाहरू पनि आइराखेका छन्। यो हिजोसम्म मात्रै हो कि फेरि अब यही तरिकाले केही दिनसम्म आउने जाने क्रम चाहिँ जारी हुन्छ? के छ यसमा? प्राविधिक समस्याले गर्दा हो या चाहिँ आपूर्ति र मागको बिचमा तालमेल नभएर यस्तो भएको? हाम्रो जस्तो कि के छ भने गत दुई दिन 10 र 11 गते अलि के ठुलो समस्या आइपरेको थियो भन्नु पर्यो। ठुलो समस्या के थियो भने 33 केबीको लाइन 10 गतेको दिन 33 केबीको लाइन चुडेर हाम्रो त्यहाँ चुडेर गोराटाडीकै क्षेत्रमा 3 स्प्यान तल झरेको थियो र त्यसलाई मर्मत गर्दाखेरि 5-6 घन्टै लाग्यो। हाम्रो सबै सम्पूर्ण विद्युत प्राधिकरणको सम्पूर्ण टिमहरू लागेको थियो। त्यो गर्दाखेरि हाम्रो 10 गतेको दिनमा त्यसरी एउटा ठुलो समस्याले गर्दाखेरि हामीले त्यसरी अनियमितता भन्नु पर्यो, अनियमित विद्युत प्रवाह खेप्नु पर्यो। र 11 गते हिजोको दिनमा के भइदियो भने अब यो एउटा सिक्वेन्स भइदियो। सिक्वेन्स के भइदियो भने हाम्रो आफ्नो टेक्निकल प्रब्लम त हामीले सर्ट आउट गऱ्यौँ, पछि के भइदियो भने राष्ट्रिय प्रसारण लाइन नै भोल्टेज डाउन भइदियो।
राष्ट्रिय प्रसारण लाइनमा भोल्टेज डाउन भइदियो। यसमा फेरि हाम्रो कुनै हाम्रोतिरबाट प्राधिकरण धनगढी या त महेन्द्रनगर या त कुनै पनि कार्यालयको कुनै रोल रहँदैन यसमा। अब ग्रिडको कुरा के पछि मैले बुझ्दाखेरि ग्रिडमा काठमाडौँको केन्द्रीय कार्यालयमा बुझ्दाखेरि हाम्रो के भयो भने तीनवटा पावर हाउस नै भन्नुभएको थियो, तीनवटा पावर हाउस जति सटडाउन भइदिएर रहेछ त्यो हिजोको सिनारियोमा। अनि त्यसलाई त्यो पावर हाउस सटडाउन भइसकेपछि ठुल्ठुला पावर हाउस सटडाउन भइसकेपछि नेसनल ग्रिडमा भोल्टेज चाहिँ 118 केभी हुन्थ्यो, 132 केभी हुनुपर्ने ठाउँमा। त्यस कारणले उनीहरूले त्यो काठमाडौँबाटै त्यो कुराहरू म्यानेज गर्दै जाँदाखेरि पावर हाउस चलाउँदै जाँदाखेरि टाइम बढी लागेको हिजो पनि त्यसरी नै डिस्टर्ब भयो। सायद अब हाम्रो आफ्नो टेक्नोलोजीमा कुनै फल्ट भयो भने हामी आफ्नोतिरबाट प्रयासरत नै छौँ र गरे पनि छौँ भन्नु पर्यो। र अब नेसनल ग्रिडको कुरा फेरि त्यसमा हामी भन्न पनि सक्दैनौँ अहिलेको समय। यो चाहिँ राष्ट्रिय प्रसारण केन्द्रमा आएको जुन चाहिँ फल्ट भन्नुभयो, समस्या भयो, त्यो चाहिँ स्टेसनहरूमा आएको चाहिँ मर्मत भइसकेको र सुचारू भइराखेको स्थिति हो कि अब आज भोलिको दिनमा पनि यो चाहिँ अनियमित रूपमा चाहिँ आउने जाने भइरहेको छ सर, के हुन्छ? जस्तो कि हाम्रो आफ्नो 33 केबी लाइनमा कुनै समस्या सायद अब छैन भन्नु पर्यो, किनभने अब जुन तार जोडेको थियो त्यो हामीले बनाइयो पनि र नआउला, जहाँसम्म आयो भने पनि हामी तयार नै छौँ, तुरन्तै 1-2 घन्टामा सायद त्यसलाई रिस्टोर पनि गर्न हामी सक्छौँ। तर राष्ट्रिय प्रसारण लाइनको कुरा के छ भने अब पावर हाउस नचलेको होइन, कुनै टाइममा पावर हाउस डाउन भएको र राष्ट्रिय प्रसारण भोल्टेज डाउन भएको त्यो सिनारी चाहिँ फेरि हामीलाई थाहा पनि हुँदैन सर, किनभने त्यो त ग्रिडसँग सरले अझै बेटर ब्रिफिङ चाहिँ अत्यारे ग्रिड या त कोलपुर ग्रिड होइन, तिनीहरूसँग केही जानकारी लिनुभयो भने। तर त्यसको तपाईँहरूलाई प्रि इन्फर्मेसन यस्तो हुँदैछ भन्ने आउँदैन? के हुने यो प्रि इन्फर्मेसन त हुने कुरै भएन, किनभने यदि मर्मत एउटा तपाईँले भनेको ठिकै हो यो कुरा, यदि पावर हाउस मर्मत हुन्छ र सटडाउन हुन्छ भने हामीलाई प्रि इन्फर्मेसन आउँछ। तर केही कुराहरूले गर्दा टेक्निकल फल्टले गर्दाखेरि या कुनै र अकस्मात हुने टेक्निकल फल्टका कारणले गर्दाखेरि अवरुद्ध हुने कुराको जानकारी हुँदैन? त्यो चाहिँ हुँदैन सर। जस्तो कि त्यो कुरा चाहिँ हामीलाई जानकारी हुने कुरै भएन, उहाँहरूलाई पनि थाहा हुँदैन कि यो फल्ट अब आइसकेपछि मात्रै थाहा हुन्छ। अब अहिले त विद्युत चाहिँ यो खपत कम छ भनेर चाहिँ हिजो अस्तिसम्म चाहिँ यो विद्युत प्राधिकरणले भनिराखेको अवस्था थियो, चुलो इन्डक्सन चुलोहरू प्रयोग गर्नुहोस् ग्यासलाई भन्दा भनेर पनि भनेको स्थिति छ। सुदूरपश्चिमकै कुरा गर्ने हो भने माग र आपूर्तिका बिचमा के छ, तालमेल चाहिँ मिलिराखेको अवस्था होला नि सर अहिले त? हजुर, जस्तो कि अहिलेको स्टेटमा त के छ भने इन्डस्ट्रीहरू जिरो छन्, इन्डस्ट्रीहरू चलेकै छैनन्। अनि इन्डस्ट्रीहरू नचलिसकेपछि अनि ट्रान्सपोर्टेसनका साधन जस्तै ई रिक्साकै कुरा गर्दै तिनीहरू चार्जिङ गर्ने प्याटर्न पनि कम छ। त्यही भएर लोडिङ चाहिँ हाम्रो कम्पेरिटिभली गत वर्षको जुन गर्मीको यामको लोड थियो त्योभन्दा हाम्रो 75% भन्नु पर्यो, 100% होइन 75%। गत वर्ष 100% आयो, 75% जस्तो लोडिङमा चलिरहेको स्थिति पनि छ। त्यही भएर ब्यालेन्स चाहिँ फेरि अर्को टेक्निकल्ली तपाईँलाई एउटा सानो कुरा के भनिदियो भने हामीसँग अहिले गत वर्ष 8 MVA को 2टा पावर ट्रान्सफर्मर थिए भने अहिले चाहिँ हामीसँग 22 MVA को ट्रान्सफर्मर छ र एउटा 8 MVA को 22-30 MVA को पावर ट्रान्सफर्मर हामीसँग जडान्छ। त्यही भएर र लोड कति छ भने हाम्रो 12 MVA जति छ टोटलमा, भने हामीसँग लोड र सप्लाईको डिमान्ड र सप्लाईको मिसम्याच हुने चान्स पनि छैन। र रहेको कुरा त्यो अब हाम्रो लोकल लेभलमा हामीले गर्नुपर्ने कामहरू जस्तो कि धनगढीमै हामीले लगभग 10वटा जति ट्रान्सफर्मर हामीले यो बजारमै थप्यौँ लोड ब्यालेन्स गर्ने यो वर्ष। र अहिले हजुर यो अस्ति 2-3 महिना अगाडिको कुरा हो, हामीले गर्मी सुरु हुनुभन्दा पहिला गऱ्यौँ। र त्यो गर्नाले लगभग अहिले हाम्रो धनगढीमा हाम्रो कार्यक्षेत्रमा एउटा पनि ट्रान्सफर्मर चलेको स्थिति छैन कहीँ। र भोलि लकडाउन खोलेर चाहिँ जनजीवन सामान्य अवस्थामा आएको अवस्थामा त यो विद्युत खपत चाहिँ बढी हुन्छ, त्यो अवस्थामा चाहिँ ठेक्न सक्छ कि सक्दैन? हाम्रो माग र आपूर्तिको चाहिँ तालमेल मिल्छ कि मिल्दैन, के छ सर स्थिति? मिल्छ किनभने हाम्रो सब स्टेसन पनि हामीले पावर ट्रान्सफर्मर पनि अपग्रेड गरेको स्थितिमा होइन। गत वर्ष यदि केही कुरा नमिलेको थियो भने त्यसलाई पनि अझै बुस्टअप गर्नलाई पावर ट्रान्सफर थपेको स्थिति छ। त्यसले गर्दा त्यो चाहिँ डिसब्यालेन्स हुँदैन।
त्यो त्यो त्यसलाई नै डिमान्ड सप्लाईलाई म्याच गर्नलाई नै हामीले सब स्टेसनलाई अपग्रेड गरिएको छ। त्यही भएर त्यो अनब्यालेन्स चाहिँ हुँदैन। त्यो अझै हाम्रो 30 MVA मा 10 MVA मात्रै खर्च भइरहेको छ, 20 MVA त हाम्रो ब्याकअपमै बसिरहेको छ भन्नु पर्यो। 20 MVA को जुन ग्याप छ त्यसलाई चाहिँ त्यो डिमान्ड धेरै नै बढ्यो भने 20 सम्म पुग्यो भने पनि 10 बाट 20 डबल भइहाल्यो भने पनि हामीसँग 10 MVA अझै ब्याकअपमा रहन्छ। त्यही भएर त्यो सिनारियो छैन सर हामीसँग। खालि अब भनेपछि हिजोसम्मको जुन चाहिँ यो अनियमित रूपमा कटौती थियो, आजदेखि त्यो चाहिँ त्यसको स्थिति आउँदैन भनेर भन्दा हुन्छ श्रोताहरूले ढुक्क रहे हुन्छ त्यसो भए। सर अब कुनै ठुलो समस्या नेसनल ग्रिडकै समस्या त हाम्रो ट्रान्समिसन लाइनै कतै फल्ट भएर ट्रिप भएको अवस्थामा मात्रै हामीले यो कुराहरू यो गर्मीको कारणले गर्दाखेरि फल्ट हुन्छ कि सर, के हो यो गर्मीयाममै यस्तो कुरा चाहिँ बढी भइराखेको हुन्छ? नै यो फल्ट गर्मी र जाडोसँग यो अहिलेको फल्ट अहिलेको जस्तो पावर हाउस ट्रिप हुनु गर्मी र जाडोसँग खासै रिलेट गर्दैन भन्नु पर्यो। र 33 kV को लाइन कतै त्यसमा कुनै एउटा पङ्क्चर थियो भन्नु पर्यो होइन। पछि हामीले हेर्दा त्यहाँ जलेको पनि पाइयो। त्यो पोइन्ट लुज पोइन्ट थियो। लुज पोइन्टमा के हुन्छ नि, स्पार्क हुँदै गयो अनि अहिले आएर अस्ति आएर चल्यो 10 गतेको दिन। त्यो कुनै पनि समयमा चल्न सक्थ्यो। त्यो मतलब गर्मीले गर्दा चलेको भन्न मिल्दैन। यदि कन्डक्टर पग्लेको भए हामीले के भन्छ नि लोडिङ बढी भएर पग्लेर जल्यो भन्ने हुन्थ्यो। तर त्यो स्पार्किङले गर्दा जलेको भएर हामीले त्यो एउटा कुनै समयमा आएर चल्ने थियो। अब गर्मीको समयमा चलेको भएर हामीले बढी फिल गर्यौँ यसलाई। अब यही कुरा जाडोमा फैलिए भए सायद कम फिल गर्थ्यौँ। तर यो मतलब गर्मी जाडोको चाहिँ कुरा हुँदैन, बिग्रिने समयमा अब त्यो चाहिँ टेक्निकल फल्ट जतिखेर पनि आउने गर्छ भन्ने हो त्यसो भए? हजुर सर, हजुर। अब सर अब यो चाहिँ विद्युतका कुराहरूमा गर्मी बढेको अवस्थामा लकडाउनमा घरभित्रै बस्नुपर्ने स्थिति, विद्युत जान्छ जसले गर्दाखेरि लकडाउनलाई तोड्नुपर्ने स्थिति आउँछ भनेर सामाजिक सञ्जालहरूमा पनि तपाईँहरूप्रति एकदमै प्रश्नहरू भइराखेका हुन्छ। तदारुकताका साथ यो चाहिँ मर्मत सम्भारका कुराहरू गरिदिनु होला। म सर्वसाधारण सबै नागरिकको तर्फबाट अनुरोध गर्दछु। समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु। मलाई पनि समय दिनुभएको, बोल्ने मौका दिनुभएकोमा धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो धनगढी वितरण केन्द्र नेपाल विद्युत प्राधिकरणका प्रमुख इन्जिनियर सुरेन्द्र चौधरीसँग मैले कुराकानी गरेँ। भारतबाट आउँदैछौँ, अबको 2 घण्टामा हामी सिमानाकामा पुग्दैछौँ भनेर मलाई म्यासेज गर्दै हुनुहुन्छ। म उहाँ शिव राहुलजीसँग जोडिने प्रयास गर्दैछु। भारतबाट चाहिँ उहाँहरू आउँदै हुनुहुन्छ। शिव राहुलजीसँग अन्तमा कुराकानी गरेर आजको कार्यक्रमको बिट मार्ने चाहिँ कुरा म सोचिराखेको छ। आदरणीय श्रोता, 8:48 भएको छ। यो बिचमा पुष्पकोर उद्योग वाणिज्य सङ्घ कैलालीका अध्यक्ष उहाँसँग हाम्रो टेलिफोन सम्पर्क उहाँले चाहिँ त्यो रिसिभ गर्न नसक्नु भएको कारणले गर्दाखेरि संवाद हुन नसकेको जानकारी गराउन चाहन्छु। शिव राहुलजीले मलाई कल गर्दै हुनुहुन्थ्यो, उहाँलाई म टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दैछु। आदरणीय श्रोता, धनगढी नाकामा पुग्दैछौँ गौरीफन्टामा भनेर भन्दै हुनुहुन्छ शिव राहुलजी। भारतबाट उहाँको समूहमा कसरी आउनुभयो, यो चाहिँ अत्यधिक भाडा पनि लिएर चाहिँ हाम्रो चाहिँ शोषण भयो भन्ने कुराहरू पनि आएका छन्। भारतबाट जुन चाहिँ घोषित नाकाबन्दी भनौँ, यो चाहिँ अब घोषित रूपमै सरकारले सिल गरेको छ। तर चाहिँ जसरी पनि घर फर्किनुपर्ने स्थिति निर्माण भएको हुँदाखेरि नेपाली नागरिकहरूले एकदमै धेरै पैसा खर्च गरेर आउनुपर्ने स्थिति छ। त्यसपछि बाटोमा हुने समस्याका कुराहरू पनि त्यस्तै रहेका छन्। शिव राहुलजीसँग मैले सम्पर्क स्थापित गर्न प्रयास गरिराखेको छु। यदि सम्पर्क स्थापित भयो भने मैले उहाँसँग कुराकानी गर्नेछु, अन्यथा हामीले कार्यक्रमको लाई यहीँ टुङ्ग्याउनु पर्ने स्थिति हुन्छ। हामीलाई उहाँले फोन गर्दै हुनुहुन्छ। शिव राहुलजीलाई मैले जोड्ने प्रयास गर्दैछु। नेटवर्कको समस्याले गर्दाखेरि उहाँसँग कुराकानी हुन सकिराखेको छैन। आदरणीय श्रोता, मैले मेसेन्जरमा कल गर्न खोजिराखेको छु, तथापि यो नेटवर्क प्रब्लमले गर्दाखेरि समस्या रहेको जानकारी गराउँदछु। यो सँगसँगै आज बनबासाको गड्डा चौकी नाकाबाट पनि भारतमा रहेका नेपालीहरूलाई भित्र्याउने निर्णय गरेको छ कञ्चनपुर जिल्ला प्रशासन कार्यालयले। र त्यहाँबाट पनि ठुलो सङ्ख्यामा सुदूरपश्चिमका लगायत अन्य जिल्लाका नागरिकहरू भित्रिने चाहिँ चान्स रहेको छ आज।
र आसपासमा यदि तपाईँहरू बनबासा लगायत पिथौरागढ जिल्लाको आसपासमा हुनुहुन्छ भने गड्डाचौकी नाकाबाट आज चाहिँ नेपाली नागरिकहरूको उद्धार गर्ने निर्णय गरेको छ कञ्चनपुर जिल्ला प्रशासनले। त्यो म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। क्वारेन्टिनमा नजिक पिथौरागढ अल्मोडा लगायतको जिल्ला हल्द्वानी लगायतको क्षेत्रमाबाट तपाईँ हामीलाई सुनिराख्नु भएको छ भने प्रशासनसँग त्यहाँको स्थानीय प्रशासनका समन्वय गरेर तपाईँहरू आउन सक्नुहुनेछ भनेर मैले अनुरोध गरेँ। पिथौरागढको गणेश क्षेत्रमा चाहिँ यो भजनी नगरपालिकाका 10 जना 60 दिनभन्दा धेरै अघिदेखि मतलब यो लकडाउनको सुरुवाती दिनदेखि नै त्यहाँ चाहिँ क्वारेन्टिनमा थिए। उहाँहरूलाई मैले म्यासेज त गरेको छु। यदि तपाईँहरू हामीलाई सुनिराख्नु भएको छ भने बनबासाबाट तपाईँहरूको उद्धार गर्न सकिने स्थिति चाहिँ रहेको म जानकारी गराउन चाहन्छु। कञ्चनपुर प्रशासनले आज बनबासा गड्डाचौकी नाकालाई खुला गर्ने भनेको छ र कैलाली कञ्चनपुर गौरीफण्डा नाकाबाट त जेठ 3 गतेदेखि निरन्तर रूपमा नागरिकहरूको उद्धार भइराखेको छ। हिजो मात्रै झन्डै 4000 नागरिकहरू आएका छन् र तिनलाई सम्बन्धित स्थानीय तहमा पठाउने काम भएको छ। तर स्वास्थ्य चेक जाँच नगरिकनै परीक्षण नगरिकनै पठाउँदाखेरि यसमा चाहिँ यो स्वास्थ्य चेक जाँचको प्रबन्ध मिलाउन नसक्दाखेरि प्रदेश सरकारको आलोचना भएको छ, सङ्घीय सरकारको पनि आलोचना भएको स्थिति हो। तथापि यो चाहिँ क्वारेन्टिनमा बसिसकेपछि व्यवस्थित तरिकाले उहाँले बसिसकेपछि घर फर्कनुभन्दा अगाडि यो स्वास्थ्य चेक जाँचको कुरा गर्न प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकारले अग्रसरता देखाउन् भन्ने कामना गर्न चाहन्छु। हामी सम्पर्क गर्न खोजिराखेका छौँ, प्रयास गरिराखेका छौँ, तर उहाँहरूसँग यो शिव राहुलजीसँग सम्पर्क हुन सकिराखेको छैन। 8:52 भएको छ। निर्धारित समयको नजिकमा छु। मैले अब चाहिँ बिदा माग्नुपर्ने स्थिति चाहिँ देखेको छु। र अन्तमा तपाईहरू भारत कैलाली र कञ्चनपुरको सीमावर्ती क्षेत्र आसपासमा क्वारेन्टिनमा हुनुहुन्छ भने म गड्डाचौकीको चाहिँ समाचार अनुसार चाहिँ त्यहाँ आज गड्डाचौकी नाकाबाट नेपाली नागरिकहरूको उद्धार गर्ने भन्ने समाचारहरू प्रकाशनमा आएका छन्। सोही कुरा मैले यहाँहरू समक्ष भन्दै त्यो क्षेत्र त्यो नाका नजिक हुनुहुन्छ भने तपाईहरू स्थानीय प्रशासनसँग समन्वय गरेर आफ्नो स्थानीय पालिकाका जनप्रतिनिधिहरूसँग समन्वय गरेर आफ्नो उद्धार गराउन सक्नुहुनेछ भन्ने जानकारी दिन चाहन्छु। र विश्वव्यापी रूपमा जुन कोरोना सङ्क्रमणबाट बच्नको लागि हामी सबै व्यक्तिले व्यक्तिगत रूपमा पारिवारिक सामाजिक रूपमा अपनाउनु पर्ने सुरक्षाका अपनाएर यो भौतिक दूरी कायम गर्ने कुराहरू, सामाजिक ऐक्यबद्धताका कुराहरू, भौतिक दूरीका कुराहरू पूर्ण रूपमा परिपालन गरी सङ्क्रमणलाई निस्तेज गर्नका लागि प्रत्येक नागरिकले जिम्मेवार हुने र सरकारले पनि आफ्नो जिम्मेवारी वहन गर्न सकोस् भन्ने कामनाका साथ आजको बसाइमा सम्पूर्ण हामीसँग कुराकानी गर्नको लागि समय उपलब्ध गराउनुहुने सम्पूर्णमा धन्यवाद दिँदै, प्रविधिमा साथ दिनुहुने छोटुजी र कल्पनाजीलाई पनि धन्यवाद दिँदै नागरिक सवालको नियमित कार्यक्रमबाट आजको लागि म नारायण अवस्थीलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभदिन।